धन्यवाद मिलन दाइलाई। किनभने अहिलेको अवस्थामा हामी कुसमुकुस भएर बसिरहेका थियौँ। यस्तो परिस्थितिमा चाहिँ आज केन्द्रीय लेभलबाट चाहिँ सायद यसरी बोलाइदिएको पहिलो पात्र यहाँ हुनुहुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। र यस्तो कुराहरू चाहिँ अब हाम्रो केन्द्रमा बस्ने धेरै अग्रज दाजुहरू हिजो मन्त्री बनेर देश चलाउनु भयो, केन्द्रमा बसेर मुलुक र पार्टी हाँक्नु भयो। उहाँहरूले बेला बेलामा हामीलाई प्रशिक्षण दिने, हामीलाई चाहिँ नि पार्टीका नीति निर्देशन र अब आउने चुनौतीहरूको बारेमा चाहिँ केही कुराहरू राख्ने अवसर पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। यसको लागि धन्यवाद दिन चाहन्छु। यसमा मैले केही कुराहरू 2-3वटा पोइन्टहरू यसको मैले लेखेको छु। मलाई लाग्दछ कि अहिले पार्टीको सङ्गठन गर्ने सबभन्दा सुवर्ण अवसर छ। अहिले जुन केन्द्रले एउटा नीति लियो, मलाई मन परेको त्यो जिल्लादेखि प्रदेश हुँदै गएकोमा सबभन्दा मलाई इफेक्टिभ देखेको, म फिल्डमा बसेर काम गरिरहेको छु, वडा लेभलको प्रोग्राम चाहिँ सबभन्दा इफेक्टिभ भएको छ। वडामै 100औं सङ्ख्यामा चाहिँ अहिले कार्यकर्ताहरू आएका छन्। मेरो वडा खरेलथोकमा अहिले 350 जना चाहिँ प्रत्येक वडामा कार्यक्रम हुँदै 350 जम्मा भए र 100 जना चाहिँ नेकपा परित्याग गरेर आएका छन्। अहिले मुलुकभरि यो अभियान चलाउने हो भने अहिले जस्तो चाहिँ नि वामपन्थीबाट चाहिँ नि यता तोडेर ल्याउने यो जस्तो सुवर्ण अवसर केही पनि होइन जस्तो लाग्छ। वडा लेभलमा जबसम्म हामीले वडालाई हामीले प्रायोरिटी दिँदैनौँ तबसम्म हामी कहिले पनि केन्द्रीय सरकार, प्रदेशको सरकार, कुनै पनि सरकार बनाउन सक्षम छैनौँ जस्तो लाग्छ। अर्को, हामीले सङ्गठन गर्दाखेरि माइक्रो लेभलबाट सङ्गठनमा ध्यान दिनु पर्यो जस्तो लाग्छ। वडा टोलमा प्रशिक्षण चलाउनु पर्यो। जस्तो हाम्रा साथीहरू, वडामा काम गर्ने साथीहरू जोहरू हुनुहुन्छ तल क्षेत्रमा, उहाँहरूलाई अहिले एउटा कार्यक्रममा बोल्न दियो भने बोल्न राम्रोसँग सक्नुहुन्न, प्रशिक्षण नदिकन उहाँहरूले कार्यक्रमै सञ्चालन गर्न सक्नुहुन्न। यो प्रशिक्षण र विभिन्न कार्यक्रमहरू केन्द्रमै तारे होटल र सदरमुकाममै सीमित भएको जस्तो लाग्छ। त्यसलाई अलिकति हामीले वडा लेभलमा, माइक्रो लेभलमा पुर्याउनु पर्छ जस्तो लाग्छ। र लोकल लेभलको चाहिँ साथीहरूलाई अलिकति वक्तित्व कलामा एकदम कमजोर छ, उहाँहरूलाई अलिकति हामीले त्यसमा इन्करेज गर्नुपर्छ जस्तो लाग्छ। र प्रतिपक्ष अहिले कम्युनिस्ट सरकारको जुन कमी कमजोरी र भ्रष्टाचारको छ त्यसको हामीले भण्डाफोर गर्न सक्नुपर्छ। त्यसको लागि केन्द्रबाट प्रशिक्षण चाहिँ वडा लेभलसम्म पुर्याउनु पर्यो। वडाबाट सर्कुलरहरू चाहिँ नि हुनु पर्यो कि यो इस्युमा हामीहरूको एउटा सामाजिक सञ्जाल हुनु पर्यो, एउटा कन्फिडेन्सियल हाम्रो प्रत्येक चाहिँ नि केन्द्रदेखि जिल्लाको नेतृत्वसम्म, जिल्लाबाट चाहिँ प्रत्येक वडासम्म जाने, त्यहाँ चाहिँ के इस्युमा बोल्ने, के इस्युमा चाहिँ हामीले प्रशिक्षण दिने भन्ने कुरा चाहिँ एउटा अलिकति लाग्नुपर्छ। जस्तो अहिले वामपन्थीहरूको अहिले एकदम साइबर सेना भनेर व्यापक अहिले हल्ला गरिरहेछ। उनीहरूको एउटा केही कुरा हुने बित्तिकै त्यहाँ हजारौँले सेयर गर्ने प्रचलन भइरहेछ। हामीले त्यही कपी गर्नुपर्छ भन्ने छैन, तर कमसेकम साइबर र चाहिँ सामाजिक सञ्जालमा विपक्षीको भण्डाफोर गर्ने र पार्टीको आन्तरिक विषयमा यी भित्र पनि हामी बसेका साथीहरू बिच आन्तरिक प्रतिस्पर्धा धेरै ठाउँमा मैले भएको देखेको छु र हुन्छ पनि, तर त्यो कुरालाई बाहिर सामाजिक सञ्जालमा छताछुना नगर्ने एउटा पार्टीले अलिकति चाहिँ नीति बनाएर सबैले गर्नुपर्छ जस्तो लाग्छ। राईजीले जोड्नुभयो, काङ्ग्रेसको उम्मेदवार त जिते, मिनेन्द्र रिजालको सहयोगको कारणले समानुपातिक भएको हारे अर्थ आयो। यसको अर्थ के हो भने हामी कोही पनि काङ्ग्रेस भएनौँ होइन, हामी कोही पनि काङ्ग्रेस भएनौँ। हामी काहीँ न काहीँ कसै न कसैका चाहिँ दास भयौँ। कोही दाइका दास भयौँ, कोही दिदीका दास भयौँ, कोही अङ्कलका दास भयौँ, कोही बाका दास भयौँ, कोही कसका के भयौँ। त्यस कारणले अबको चुनौती भनेको मिनेन्द्र दाइ सुनिरहनु भएको छ नि मलाई होइन, अबको चुनौती भनेको चाहिँ के हो भने असल रूपमा काङ्ग्रेस र संस्थाको मान्छे हुने प्रयत्न गरौँ, यहाँ भएका पनि यहाँ नभएका पनि सबैले। त्यस कारणले यो कसैको मान्छे, दाइको मान्छे, भाइको मान्छे यो हुनुभन्दा काङ्ग्रेस हुनु अहिलेको चुनौती भयो। र काङ्ग्रेस भए बापत कसैले केही अवसर पाएका छैन। सत्य कुरा चाहिँ त्यही हो। फेरि ठिकै छ, काङ्ग्रेस चुनावबाट भाग्दैन भन्ने कुरा ठिक छ, तर कुन बेला कुन अवसरमा के कुरा केन्द्रीय कार्यसमितिले निर्णय गरेर शीर्ष र प्रभावशाली नेताले के बोल्नुपर्ने भन्ने कुरा प्राइमिङ चाहिँ भएन। त्यही नै हो चुनौती काङ्ग्रेसको लागि। नम्बर 1, अब अवसर भन्नुहुन्छ भने तपाईँहरूले संस्थागत निर्णय गर्नुभयो, लोकतन्त्रको मर्म भावना जे क्यारेक्टर्सहरू छन् त्यो बमोजिम आवधिक निर्वाचन, भातृ संस्थाको निर्वाचन, पार्टीमा नेताको नभइकन संस्थागत योगदान दिएका मान्छेहरूलाई योगदान र भूमिकाका आधारमा जिम्मेवारी दिनुभयो भने सबैभन्दा ठुलो अवसर काङ्ग्रेसलाई अब आउँदैछ। मिल्नु भएन भने तपाईँहरूलाई चुनौती नै चुनौती छ। हामीले मानेका नेता भयङ्कर खतरा क्रान्तिकारीहरूले ओलीको विरुद्धमा मुभमेन्ट गर्दै गर्दा 400 जति साथीहरू हुनुहुन्थ्यो। त्यो मुभमेन्टमा इमिडिएट बोलाउँदै गर्दा म मिनेन्द्र दाइलाई सोध्न चाहन्छु, तपाईँले इमिडिएट रेस्पोन्स गरेर म यो ठाउँमा सम्बोधन गर्दैछु भन्दा तपाईँसँग कतिजना क्याडेटहरू त्यहाँ उपस्थित हुन्छन्? र महेश बस्नेतले एउटा मोटरसाइकल र्याली 10,000 भन्दा बढीको मोटरसाइकल र्याली निकाल्यो। काङ्ग्रेसको सङ्गठन कता गइरहेछ भन्ने कुरा, कमजोर किन भयो भन्ने किसिमको कुरा त्यसैले अर्थ राख्छ। र सङ्गठन किन बन्न सकेन भन्ने किसिमको कुरा पनि त्यसैमा जोड्नुपर्छ जस्तो मलाई लाग्छ। 400 मा भाषण गर्ने कि 10,000 मा भाषण गर्ने, यो
तरुण दल नेविसनको विस्तारले केही सम्भावना बोक्ला, होइन भने सङ्गठनलाई कसरी लिएर जाने त्यो कुरामा सोचिदिनुपर्छ। पूर्व अध्यक्ष लगायत अन्य धेरै नेताहरू हुनुहुन्छ, यो दायित्व तपाईँहरूको पनि हो कि जस्तो मलाई लाग्छ। अनि अर्को दोस्रो कुरा, म भर्खरै तराई घुमेर आएँ। गोविन्द पोखरेल दाइले भन्नुहुन्थ्यो किसानले माछा ढुवानीको लागि चाहिँ काङ्ग्रेसले ढुवानीको लागि गाडी चाहिँ सब्सिडी चाहिँ काङ्ग्रेसले व्यवस्थापन गरेको मैले सुनेको थिएँ, मैले पढेको पनि थिएँ। तर म फोरमको गाउँपालिकाको मेयर भए ठाउँमा पुगेँ र मेयरले के भन्नु मैले लिएर आएँ भन्ने छ। अघि म महेशजीसँग म के कुरामा सहमत हो भने हाम्रो वडा समितिसम्म प्रशिक्षण र काङ्ग्रेसले दिएको हो कुरा भन्ने कुरा हामीले प्रचार गर्न किन सकेनौँ? तर यहाँ धेरै मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ, हामीले हाम्रो डाटाबेस त राखेनौँ। हरेक जिल्लामा काङ्ग्रेसको बिचमा लेख्ने पत्रकार साथीहरू कसरी दालरोटी गरिरहेछन् भन्ने किसिमको डाटाबेस काङ्ग्रेसले कहिले राखिदिन्छ र अनि प्रचार हुन्छ। त्यो कुरा कसले सोच्ने हो? तपाईँ हामीले सोच्ने कि नसोच्ने हो? यो पत्रकार साथीभाइ यहाँ भएर मात्रै होइन, म मिडियासँग पनि सम्बन्धित छु। मैले चाहिँ अघि पर्यटन व्यवसायी को रूपमा एउटा परिचय दिएँ। मैले तपाईँलाई यो जोड्न खोजेको, म फोरमको गाउँपालिकाको मेयरले त्यहाँ के भन्दैन त किसान यहाँ अगाडि भने यो त मैले दिइरहेको छु। काङ्ग्रेसले नीतिगत रूपमा व्यवस्थापन गरेर लिएर जाने, तर प्रचार के हो त भने वडा लेभलसम्म हामी पुग्न सकेनौँ। त्यो कुरामा हामीले उ गर्नुपर्छ जस्तो मलाई लाग्छ। जानु पर्यो, भन्नु पर्यो। फेरि प्रकाश देखान गए, तिमीले टिकट नपाए कसले टिकट पाउँछ? पार्टी सभापति हो, निकटतम प्रत्याशी, त्यो पनि हाम्रो समूहको, तिमी दलपुजेलाको नेता, तिमीले पाइहाल्छ नि। म पनि ढुक्क भएर गएँ। हेर्नुहोस्, भोलिपल्ट त आर्ग्यु गर्न आउँछ। अनि मैले फोन गरेर भने, सबैलाई फोन गरेँ, सबैलाई बधाई दिएँ, शुभकामना दिएँ। मात्रै बाबा मात्रै एकजनालाई दिएन, किन उसले मसँग घाँटको राखी गरेँ। उसले मसँग अलिक ऊ गरेँ, एकैछिन मैले छोटकरी भनिहालेँ है, ठिकै छ भनिहालेँ छोटकरी। त्यसपछि म आफ्नो काममा लागेँ। मैले यो कुरा किन गरिरहेको छु त भनेर लाग्यो है। टिकट सधैँ एउटै व्यक्तिले पाउने, ठिक छ, राज्यलाई चाहिने, पार्टीलाई चाहिने, आवश्यकता अनुसार क्षमता भएको मान्छेले सधैँ टिकट पाउँदा आपत्ति कुरो भए। जो मान्छे आवश्यकतै छैन, जोसँग क्षमतै छैन, जसले चुनाव जित्नै सक्दैन, त्यस्तो मान्छेलाई टिकट दिएर ऊ टिकट लिएर पनि आउने, ऊ टिकट लिएर चुनाव पनि हारिसकेपछि सँगै आफ्नो चाहिँ तपाईँको चाहिँ सहयात्रामा आइरहेको, लामो समयदेखि राजनीति सङ्गठनमा चाहिँ लगाइरहेको मान्छेलाई अन्तर्घात कस्तो भिडियो बनायो। मूल कुरा आयो हालतमा पर्सनल फ्रेन्डहरूसँग पनि यसरी कुरा गरियो कि यो चाहिँ प्रधानमन्त्रीमा हुने निहित अधिकार संविधान बागभित्र यो नदेखिने गरेर रहेको हुन्छ। यस्तो कुरा यो डेमोक्रेटिक प्र्याक्टिस तिमीहरूले बुझेनौ भन्ने कुरा गर्दै गर्दा हामी संविधानबद्ध छौँ भन्ने कुरा त्यसरी गरियो। पार्टीले जिम्मेवारी अथवा चाहिँ रुकुमको साथीहरूले सम्झिनुभयो। म पश्चिम रुकुम अनि पूर्व रुकुम पुगेँ। जान नपाइकन त्यहाँको साथीहरूले के भन्नुभयो भने जे गरिरहेको छ केपी ओलीले एकदम ठिक गरिरहेको छ, यहाँनिर असंवैधानिक भयो भन्ने कुरा त पार्टीको लागि अलिअलि बोल्नै पर्छ तपाईँहरू जतिको मान्छेले। तर व्यवहारवादलाई हेर्दै गर्दाखेरि चाहिँ नि इलेक्सनमा जानेर यो प्रचण्डलाई सडकमा ल्याउने र भैँमा पछार्ने काम केपी ओलीले जे गरिरहेको छ त्यही स्थितिमा चाहिँ हामीले बोल्नुपर्छ भनेर मलाई निर्देशित गरियो। मैले त्यही अनुसार आफ्नो कुराकानी राखेँ। अवस्था कस्तो भनेदेखि माओवादीले श्रीमानको हत्या पेटमा बच्चा भएको बेलामा गरेको अवस्था र अहिले त्यो पेटको बच्चा हुर्किएर अहिले चाहिँ इन्जिनियर बनेको अवस्था, अथवा चाहिँ पूर्वी रुकुम पुग्दै गर्दाखेरि माओवादीले मारेको बाबाको छोरी अहिले चाहिँ 12 कक्षामा बसेर पढिरहेको अवस्था, यस्ता दृश्यहरू चाहिँ धेरै देखियो। त्यस पछाडि अलिअलि मन कता कता अलमल्लिए जस्तो भयो। त्यही कारणले गर्दाखेरि यो सत्य भन्ने विषयको चाहिँ एकाङ्गी बुझाइ मात्र हामीले गऱ्यौँ भनेदेखि यो चाहिँ गलत हुन्छ भनेर मिले डाक्टर साहबले नै अघि भन्नुभएको कुरा म जहाँ पनि प्रशिक्षणमा जाँदै गर्दाखेरि चुनौतीको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि एकपटक अस्ति मैले काठमाडौँ हाम्रो जीवन दिदीको वडामा प्रशिक्षण कार्यक्रममा पनि यो कुरा भने। आजभोलि मैले यही नै भनिराखेको छु, संविधानलाई ट्र्याकमा ल्याउनको निमित्त रिस्टोरेसन अफ द पार्लियामेन्ट, त्योभन्दा पछाडि कङ्ग्रेसले एक्स अथवा वाइसँग चाहिँ नि कसैलाई पनि मत नदिने, संविधान पनि ट्र्याकमा आउने, कम्युनिस्ट मिलेर सरकार बनाउँछन् भने पनि हामीलाई केही आपत्ति भएन। 5 वर्ष त हामीलाई प्रतिपक्षमा बस भनेकै हो नि। त्यो कुरामा हामीले धेरै चलखेल नगरिकन संवैधानिक हिसाबले संविधानमा टेकेर चाहिँ अगाडि जाने कुरा चाहिँ राइट ट्र्याकमा संविधानलाई ल्याउनुको निमित्त काङ्ग्रेसले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने लाग्यो। त्यही नै कुरा हो एक। दोस्रो कुरा चाहिँ अब यो राष्ट्रिय चुनौतीको कुरा भयो, आन्तरिक कुरा चुनौतीको कुरा मैले सिम्बलिक रूपमा मात्र भन्न खोजेँ। काङ्ग्रेसको विधानको अक्षरशः पालना नगर्ने होइन,
यसको भातृ सङ्गठन शुभेच्छुक सङ्गठनको अवस्था, त्यो विधानको पालना पनि हाम्रो लागि चाहिँ नि एउटा चुनौतीको रूपमा अगाडि आएको छ। अवसर पनि हो त्यसलाई चाहिँ नि कार्यान्वयनमा लगियो भनेदेखि यो अब चाहिँ केही न्यू जेनेरेट न्यू स्टार्ट हुन्छ कि भन्ने लाग्छ मलाई। र आदिकवि भानुभक्त कलेज र दाइ पुग्नु भएको रिसिङबाट म हिजो मात्र फर्किएको, यो चाहिँ नि लेभल अफ त्यो स्टार्टाको आफ्नो किसिमको चाहिँ नि डेफिनेसनहरू हामीले चाहिँ नि पाउँदो रहेछौँ। हिजो जस्तो थियो त्यस्तै थियो भन्ने आशा पनि छ र सँगसँगै आजकल निराशा पनि पैदा हुन थालेको छ। यसको कारण के हो भने नीति र कार्यक्रम, नीति र निर्णय एकतिर छ, काङ्ग्रेसको नेता अर्कोतिर छ। नीति एउटा छ, निर्णय एउटा छ, तर नेता अर्कोतिर लागिरहेको छ। कार्यक्रम एकतिर छ, कार्यकर्ता अर्कोतिर छ। काङ्ग्रेसको अहिले वास्तविक विडम्बना भनेको र अन्तर्राष्ट्रिय जगतको अन्तर्राष्ट्रिय चाहिँ के छ भने पावर सेन्टरहरू सबै काङ्ग्रेसमाथि भरोसा पनि गर्ने, हेर्ने, विश्वास पनि गरेको जस्तो देखिन्छ। तर यहाँको भोटरहरूले काङ्ग्रेसलाई विश्वास गर्न छोडिसक्यो। जसले भोट दिन्छ त्यसको चाहिँ विश्वास छैन, जसले भोट दिँदैन चाहिँ के छ भने नोट दिनेहरूको मात्र विश्वास काङ्ग्रेसले कमाइरहेको अवस्था अहिले काङ्ग्रेसभित्रको छ। काङ्ग्रेसको झन्डा एक छ, झगडा अनेक छ। वास्तवमा मैले सर्टकटमा भनेको यो कुरा। र हामी आफै यहाँ यत्रो साथीहरू आछौँ, यो वास्तवमा भोलिको काङ्ग्रेस मैले यहाँ देखिरहेको छु। बाहिर पनि थुप्रै साथीहरू हुनुहुन्छ। हामी आफै छातीमा हात राखेर भनौँ 5 जना हामी साथीहरू बस्यौँ भने, एक ठाउँमा चिया खानु बस्यौँ भने, कल्पना गरौँ हामी कतिपटक बसिसक्यौँ। तर ती साथीहरू सबैको एउटै लक्ष्य हुन्छ, एउटा अर्को काङ्ग्रेसको अवसानको लागि हामी बस्छौँ। आज नेकपा यो अवस्थामा गयो, नेकपा यसरी जाँदैछ, हाम्रो सङ्गठन यसरी छ भनेर हामी कतिजना 5 जना एक ठाउँमा बसेका छौँ। तलको कार्यकर्ता पनि बसेका छैनौँ, माथिका नेता पनि बसेका छैनौँ। हामीले आदर गरिराखेका केन्द्रीय नेताहरू पनि 5 जनाले अप्ठ्यारो पनि लाग्छ। एउटा सानो जोक्स भन्छु अनि जान्छु। काङ्ग्रेसको हालत के हो, हामी सबै कार्यकर्ताको हालत के हो भने 39 सालमा एकजना मान्छेको साइकल हराएछ दाइ, नयाँ सडकमा। गृह मन्त्रालयमा जागिर खाएको रहेछ। त्यसपछि पत्रिका पढ्न नयाँ सडक जाने रहेछ 39 सालमा, साइकल हराएछ लगेर राखेको ठाउँ। अनि त्यसले त्यहाँ त्यो पिपलबाट त्यो जुत्ता पलिस गर्नेहरू मध्ये कसैले चोर्यो होला भनेर के गर्यो भन्दाखेरि अब 36 सालमा जे भएको थियो त्यही हुन्छ भनेर चाहिँ के छ भने 1 घन्टामा आउँछु, साइकल भेटिएन भने भनेर गृहको कागजहरू देखाएको छ। साइकल जोड्ने त्यही नजिक बसिरहेको रहेछ। अनि साइकल जोड्नु ओहो 36 सालमा के भएको थियो, यहाँ आन्दोलन जे पनि हुनसक्ने हो। फेरि मान्छे कर्मचारी रहेछ, साइकल त ल्याएर राखिदिनु पऱ्यो भने ऊ 1 घन्टा घुमेर आउँदा साइकल त्यहीँ रहेछ। आफ्नो साइकल पाएछ, साइकल डोर्याएर घर जानु आयो। त्यसपछि त्यो केटाले सोधेछ, सोध्नु त पऱ्यो नि, साइकल चोरेर ल्याएर बुझाएको छ तर्स्यो। अनि त्यसपछि दाइ तपाईँले अघि भन्न त भन्नुभयो 36 सालमा के भएको थियो दाइ? 36 सालमा नि मेरो साइकल हराएको थियो, म लुलुलु हिँडेर घर गएको थिएँ भने चाहिँ के हुन्छ भने अब के हुन्छ भने काङ्ग्रेस हिजो यो भएको थियो भने हुने चाहिँ के हो भन्दाखेरि अहिलेको अवस्था हिजो 23 सिट जसरी आएको थियो नि त्यही छैन, 13 सिटमा झर्ने हो। त्योभन्दा बढ्ने लक्ष्य काङ्ग्रेसको छैन। जो भोटरहरू हाम्रो कोही 50 लाखमा र हाम्रो लेभलका अरू 100 रुपियाँ पनि बिकेका होला। सबैले आफूले मनन गरौँ, आफूले के काम गरेछ। म चाहिँ यहाँबाट सुरु गर्न चाहन्छु। नेताहरूले टिकट बिक्री गरे अथवा सबैले के गरे भनेर भन्दै गर्दा मैले भन्न खोजेको र सबभन्दा पहिला दाइ एउटा राजनीति विश्लेषक र यो राजनीति एउटा फेरिमा विभिन्न वार्ताहरूमा बस्दाखेरि दाइको अग्रणी भूमिका रहेको कारण मैले के ध्यान आकर्षण गर्दै दाइलाई भन्न चाहेँ भने जसरी राजालाई नेपाली काङ्ग्रेसले जुन तरिकाले सम्मान दियो र त्यही राजाबाट नै पटक पटक काङ्ग्रेस चाहिँ हेला हुन पुग्यो अथवा अपहरित हुन पुग्यो र राज संस्था नै चाहिँ सकाउनु पर्ने अवस्थामा काङ्ग्रेस पुग्यो। र यो देशमा आज कम्युनिस्टले संविधानलाई सक्दैछ र लोकतन्त्रप्रति नै प्रश्न उठाएको छ र यो व्यवस्थाप्रति नै प्रश्न उठाएको छ कम्युनिस्टले। त्यो कम्युनिस्टलाई आज यो ठाउँमा कसले ल्याए त भन्दा नेपाली काङ्ग्रेसले नै हो। हामीले बुझ्न जरुरी छ। 2046 सालको आन्दोलन गर्दै गर्दा कुन कुनामा लुकेर बसेका कम्युनिस्टहरूलाई आन्दोलनमा ल्याएर जनतामा इस्टाब्लिस काङ्ग्रेसले गरायो र त्यसै गरी 62-63मा जङ्गलमै सिटाउन सक्ने माओवादीलाई फेरि पनि सडकमा ल्याएर मान्छे बनाएर इस्टाब्लिस गराउने काम काङ्ग्रेसले नै गर्यो। यही कारण काङ्ग्रेस अथवा यो देशको दुर्भाग्य सुरुवात भयो। यो कुरालाई हामीले छानबिन गर्नुपर्छ दाइ। र 62-63को आन्दोलन आज संविधानका कुरा गर्छौँ, विधिका कुरा गर्छौँ। 62-63को आन्दोलन हुँदै गर्दा जनचाहना अनुरूप के भएको थियो, जनमत सङ्ग्रह अनुरूप के भएको थियो, कति मिस्टेक र कति गल्तीहरू गर्यौँ आज यो 15 वर्ष पछाडि आज देशले भोगिराखेको छ। र अब हामी समीक्षा गर्ने कि नगर्ने, अब जनताको माझमा गएर माफी माग्ने कि नमाग्ने, देशको चाहिँ इस्युहरू कतिपय इस्युहरू काङ्ग्रेसको चाहना विपरीत पनि आएका थिए र
र यसरी सबै कुरालाई छोटो समयमा व्याख्या गर्न समय छैन। यी कुराहरूलाई कन्क्लुजनमा अहिलेसम्म ल्याइसक्दाखेरि हाम्रा गल्तीहरू पटक पटक भएका कारण आज हामी यो बैडाङमा छौँ र देश एउटा गम्भीर मोडमा अगाडि बढेको छ र यो मोडमा बढ्दै गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय हेराइ पनि काङ्ग्रेसप्रति छ। यो संसारले हेरेको छ काङ्ग्रेस अब के गर्दैछ। यो मुलुकको अभिभावक जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि काङ्ग्रेस हो, काङ्ग्रेसले नै समाधान गर्नुपर्छ। किनकि कुनै पनि प्रतिकूल अवस्थालाई सही ढङ्गले समाधान दिन सक्नु नै एउटा राजनीतिक नेतृत्व हो, त्यसलाई राजनेता कहलाइन्छ। त्यसैले काङ्ग्रेसको टाउकोमा ठुलो जिम्मेवारी आएको छ, चुनौती आएको छ र सँगसँगै अवसर पनि आएको छ। अब यति बेला कम्युनिस्टहरू एउटा चाहिँ सर्वसत्तावाद कम्युनिस्टहरूलाई सदा सदाको लागि यो मुलुकबाट विदा गरेर लोकतान्त्रिक पार्टी र यो देशको इस्यु र जनताले चाहेको इस्युलाई स्थापित गर्ने बेला आएको छ र यसलाई मनन गर्दै काङ्ग्रेसले अलिकति बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र गुट र उपगुट राजनीतिमा हुन्छ। सकियोलाई गुट र उपगुट राजनीतिमा हुन्छ र अहिले जुन हाम्रा मत मतान्तरहरू विभाजित भएका छन् यो मत मतान्तरले कम्युनिस्टहरू त फुट्दैनन्, आत्मआलोचना गरेपछि उनीहरूको विवाद सक्यो, तर काङ्ग्रेस फुटाउने स्थिति हामीले देखेका छौँ र विभाजन हुनु भएन र एक सूत्र र एक धार भएर स्वार्थमा जोडिएर आन्दोलनमा जाने होइन, स्वार्थमा जोडिएर पुनर्स्थापना भन्ने होइन। देशको लागि चाहिँ हुन पर्यो र हाम्रा पनि आफ्ना भावना र सबै साथीभाइलाई आग्रह गर्न चाहन्छौँ यो मुलुक अप्ठ्यारोमा पर्दा नेताको पछि लागेर होइन सही एजेन्डामा पछि लागौँ, यो चाहिँ भन्न चाहन्छु। प्रदेशमा नि हामीले यही गरेका छौँ र जाँदा जाँदै अधिवेशन हाम्रो घोषणा भएको छ, त्यसमा हामीले अब आउँदाखेरि नेतृत्वबाट धेरै असन्तुष्टि जाहेर गर्छौँ, सबै नेताहरूलाई गाली गर्छौँ। त्योभन्दा पनि अब आउने अधिवेशनमा दुवैतिरको युवा जसरी हाम्रो तरुण दलको अध्यक्ष यहाँ हुनुहुन्छ उहाँलाई पनि म आग्रह गर्न चाहन्छु दुवैतिरको राम्रा राम्रा युवा भएर केन्द्रीय कमिटी तयार गर्न हामी तयार छौँ त, नेताहरूलाई सम्मान गर्दै र प्रदेशमा पनि हाम्रो अहिले इस्युहरू आएको छ, विघटन भएको छ अविश्वासको, त्यसमा चाहिँ केन्द्रले नै केही कुरा हामीलाई दियो भने हामी त्यसतर्फ चाहिँ सहज ढङ्गले जान सक्थ्यौँ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल। तबसम्म सबैभन्दा ठुलो चुनौती त्यही घरभित्र नै हुन्छ र बाहिरको अवसरलाई चाहिँ उसले क्याच गर्न सक्दैन भन्ने गर्नुहुन्थ्यो र आज पनि मैले कङ्ग्रेसभित्र धेरै चुनौतीहरू देखेको छु, भित्रै आफ्नै घरभित्रका चुनौतीहरू मैले देखेको छु र त्यो चुनौतीलाई म बुदागत रूपमा मैले जति जति सम्झेँ त्यति मात्रै टिपेको छु र म बुदागत रूपमा मात्रै तपाईँहरूसँग प्रस्तुत हुने अनुमति चाहन्छु। पहिला त काङ्ग्रेसले आफ्नो कार्यकर्ताहरूको मूल्याङ्कन गर्न सिक्नु पर्यो, पहिचान र मूल्याङ्कन, कार्यकर्ताको पहिचान र मूल्याङ्कन गर्नु पर्यो एउटा। अर्को, काङ्ग्रेसले पार्टीभित्र नै हामी प्रजातन्त्रवादी त भन्छौँ तर बाहिर गएर हामीले डिफेन्स गर्न सकिरहेको छैनौँ। पार्टीभित्र पहिला लोकतान्त्रिक आन्तरिक लोकतन्त्रको स्थापना पार्टीभित्र हुनु पर्यो। अर्को, पार्टी विधानसम्म सञ्चालन गर्न सिक्नु पर्यो। हाम्रा चुनौतीहरू यिनैभित्र पर्छन् भन्ने लाग्छ मलाई। जबसम्म विधान न त चल्दैन पार्टी, त्यो पार्टीले काम गर्न सकिरहेको अवस्था मैले देखिरहेको छैन। विधानसम्म पार्टी सञ्चालन गर्नु पर्यो। टिकट वितरणमा पारदर्शिता र सक्षम व्यक्तित्वको छनौट जुन लेभलले गर्नुपर्ने हो त्यो लेभलमा गर्न दिने निकाय निर्माण गर्नु पर्यो। किनभने हामीले केसम्म देखाएको छौँ भने ओडाको नगरपालिका अथवा गाउँपालिकाको ओडाको टिकट केन्द्रले वितरण गर्छ, त्यहाँ चाहिँ कुन कार्यकर्ताको प्रभाव छ भन्ने कुरा केन्द्रको लिडरसिपलाई थाहा हुन्छ कि हुँदैन, त्यो कुरा त दाइ मिनेन्द्र दाइलाई नै छोड्दै मैले चाहिँ यो कुरालाई छोटकरीमा राख्न चाहेको मात्रै हो। अर्को, युवाहरूलाई आकर्षण गर्ने कार्यक्रमहरू प्रष्ट रूपमा नेपाली कङ्ग्रेसले आफ्नो धारणालाई सार्वजनिक गर्नुपर्छ भन्ने लाग्यो। अहिले आइसक्यो, यहाँ कति हजार युवाहरू काङ्ग्रेसभित्र इन्ट्री छैनन्, उनीहरूलाई एड्रेस काङ्ग्रेसले गर्न सकेको छैन भन्ने कुरा आइसकेको छ। अर्को कुरा, पार्टीले जितेर जाँदा पार्टीले चाहिँ शिक्षा, स्वास्थ्य, अर्थ, रोजगारी, युवाहरूको रोजगारीहरूमा के काम गर्न सक्छ त भन्ने अवधारणाहरू त्योभन्दा पहिले नै सार्वजनिक हुनु पर्यो र त्यसका बारेमा पहिले नै मासमा आइसक्नु पर्यो। यसले गर्दा यो ल्याउन सक्ने क्षमता काङ्ग्रेससँग छ कि छैन। अहिले हामी देख्दैनौँ, हामी चुनावमा जान्छौँ तर हामीसँग एउटा एजेन्डा हुँदैन, हामीसित एउटा मेनिफेस्टो हुँदैन, हामी स्थानीय लेभललाई एड्रेस गर्ने त्यो अवस्था छ। अर्को चाहिँ नि यो विषम परिस्थितिमा चाहिँ नि पार्टीले कता नि कस्तो निर्णय गर्ने, कसरी अगाडि जाने, अहिले अघि नै आइसक्यो दुईतिर डिभाइडेड भएर हामी गइरहेका छौँ। त्यो होइन, काङ्ग्रेसको आफ्नो एकल निर्णय गरेर अगाडि जानु पर्यो। अर्को, भातृ सङ्गठनहरूलाई चुस्त
दुरुस्त राख्न भातृ सङ्गठनको विधान अनुरूप मैले यहाँनिर तपाईँहरूलाई प्रेस गर्न चाहे भातृ सङ्गठनलाई सुस्त दुरुस्त राख्नका लागि भातृ सङ्गठनको विधान अनुरूप कार्य गर्न दिनु पर्यो र अहिले हामी भोटको कुरा गरिरहेछौँ, भोट अगाडि बढिरहेछौँ। अहिले समाजमा तरल भोटहरूको मात्रा बढिरहेको छ। त्यो तरल भोटहरूलाई क्याच गर्नका लागि पार्टीले कस्तो रणनीति ल्याउने भन्ने बारेमा पनि पार्टीभित्र छलफल हुनु पर्यो। गुटको राजनीतिबाट ग्रसित भएको बेला जुटको राजनीतिलाई पहल गरे जस्तो आभास भयो। त्यसका लागि पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। काङ्ग्रेसको सबभन्दा ठुलो समस्या त्यही हो। गाउँघरमा गयो भने अहिले किसान के छ, खेती के छ भनेर सोध्नु न, राजनीति हालखबर के छ, त्यसमा पनि मेरो गुटको के छ, पार्टीको होइन, गुटको के छ भन्ने सोधेर सुरुवात गर्ने परिपाटीलाई काङ्ग्रेसको के छ भन्ने परिपाटीमा लान सक्यो भने अहिलेको अवस्थामा अलिकता राम्रो हुन्थ्यो जस्तो मलाई महसुस भएको छ। यसको शुभारम्भ हामीबाटै सुरुवात गरौँ। यसका लागि जति साथीहरू यहाँ उपस्थित भएका छौँ तीबाट शुभारम्भ गर्ने अवसर आजबाट प्रदान गरिदिनु भयो। फेरि पनि सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अहिलेको यस्तो कार्यक्रम नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू, चाहे युवा सङ्घ, चाहे तरुण दल भन्नुहोस्, चाहे नेवी सङ्घ भन्नुहोस्, चाहे महिला सङ्घ भन्नुहोस्, दलित सङ्घ, जसुकैले पनि यस्ता कार्यक्रमहरू आयोजना गरेर पार्टीलाई झकझगाउनमा लाग्नुपर्नेमा पार्टीकै केन्द्रीय नेतृत्व लाग्नुपर्ने अवस्था सिर्जना भयो र केन्द्रीय नेतृत्व पनि अझ योभन्दा माथिको पनि लागेर यसै गरी सबैलाई लिएर जाँदा त राम्रो हुन्थ्यो। भले आज आइस ब्रेकको अवस्था सिर्जना गर्नुभयो। फेरि पनि तेस्रोचोटि पनि म मिनेन दाइलाई नै धन्यवाद दिन चाहन्छु। अहिले संविधानमाथि आक्रमण भएको छ, संसदीय व्यवस्थामाथि आक्रमण भएको छ, अदालतमाथि आक्रमण भएको छ। यो बेलामा काङ्ग्रेसले गर्नुपर्ने भूमिका के हो भनेर सायद मलाई लाग्छ केन्द्रीय नेतृत्वले बुझ्न सकेको छैन। केन्द्रीय नेताहरू बाहिर जे बोल्नुहुन्छ हामीलाई पनि अप्ठ्यारो लाग्छ। मिडियाहरूमा बिहानै एफएम खोल्नुहोस्, एउटा नेताले अर्को नेतालाई गाली गरेको समाचार आउँछ। टेलिभिजन खोल्नुहोस् त्यही समाचार आउँछ। अर्को मिडिया प्रिन्टर हेर्नुहोस् त्यही समाचार आउँछ। युट्युब हेर्नुहोस् त्यही समाचार आउँछ। अनलाइनहरू हेर्नुहोस् त्यही समाचार आउँछ। यो बेलामा काङ्ग्रेसको नेतृत्वले कम से कम केन्द्रीय समितिको मिटिङमा र वरपर गरेर तपाईँहरू जे गर्नुपर्छ यसै गरी कोठाभित्र बसेर आफ्ना आलोचना गर्नुहोस्, गाली गर्नुहोस्, बाहिर जाँदा एकता भएर जानुहोस्। अरू केही तपाईँको समस्या हुँदैन। काङ्ग्रेसले एकताको मेसेज मात्रै दिन सक्यो भने आधा सङ्गठन तीबाट बिल्डअप हुन्छ। त्यो कामको सुरुवात केन्द्रबाट गरौँ, गाउँबाट गरौँ। अघि साथीले भन्नुभयो, मलाई खुसी लाग्यो, एउटा काङ्ग्रेस जम्मा भएको ठाउँमा अर्को काङ्ग्रेसलाई हामी सक्नमा लाग्ने मात्रै कुरा गर्छौँ। हामी आफ्नो सङ्गठन बिल्डअप गऱ्यौँ भने यसले काङ्ग्रेस दह्रो बनायो भने म पो समाप्त हुन्छु कि भन्ने धारणाको विकास भएको छ। तर काङ्ग्रेस बलियो भयो भने मिनेन्द्र रिजालको स्वर पनि बलियो हुन्छ, रामचन्द्रको स्वर पनि बलियो हुन्छ, शेरबहादुरको स्वर पनि बलियो हुन्छ, चाहे अरूको स्वर पनि बलियो हुन्छ। काङ्ग्रेस कमजोर हुँदा पार्टी सभापतिको स्वर कमजोर हुन्छ, आवाज कमजोर हुन्छ, समग्र कार्यकर्ताको स्वर कमजोर हुन्छ। त्यो अवस्थाको हिक्का राख्नुपर्छ र अहिलेको आवश्यकता त्यही हो भनेर म अनुरोध गर्न चाहन्छु। अघि मिनेन दाइले भन्नुभयो मैले 4 तारे झन्डा मात्र राखेको छुइनँ है, रुख राखेको छु भन्नुभयो। मलाई खुसी लाग्यो। धेरै काङ्ग्रेसहरूले अरू बेला सधैँ रुखलाई चिन्ने, चुनावको दिन एकैछिन मात्र नचिन्ने पद्धति छ। त्यसलाई अन्त्य गर्नु भने काङ्ग्रेसलाई हराउने कोही होइन, हामी नै हौ। त्यो रुख चिन्ने पद्धतिको विकास होस्। अहिलेको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा त्यही हुन्छ भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। बाहिर बजारमा भनाइ छ कम्युनिस्ट बिग्रियो कुरा र भुराले, काङ्ग्रेस बिग्रियो बुढाले भन्छन् मान्छेहरू। अब त्यसलाई सच्याउने बेला आएको छ। हामी सबै मिलेर जान सक्यौँ भने अहिले पनि हेर्नुहोस्, खेल्ने भनेको काङ्ग्रेसको आन्तरिक द्वन्द्वमा कम्युनिस्टहरूले जहिले पनि खेलेका छन्। हामी उनीहरूलाई हाम्रा कारणले कम्युनिस्टहरू फुटेका पनि होइनन् होला, अहिले फुटिसकेका छन् छैनन्, भोलि हेर्दै जानुपर्छ। अहिलेको अवस्था त्यस्तो देख्छु म चाहिँ। आफ्नो भनाइ अलिकता पब्लिकली राख्दाखेरि अघि चर्चा पनि चल्यो, टेलिभिजनमा 2टा काङ्ग्रेसका कार्यकर्ताहरूलाई बोलायो भने ए मुख छोडाछोड, हात छोडाछोड हुने अवस्था सिर्जना हुन्छ। पार्टीलाई बलियो बनाउने हो भने त्यो अवस्थामा जानु हुँदैन। हामीले स्थिति कुराहरू राख्दाखेरि संयुक्तपूर्वक बाहिर प्रस्तुत हुने व्यवस्था सिर्जना गर्नुपर्छ। हाम्रो नेतृत्वको कमजोरी के हो भने नेताले स्थापित गरेका मान्छेलाई जनताले विस्थापित गरेका छन्, जनताले स्थापित गरेका मान्छेलाई नेताले विस्थापित गरेका छन्। अझ हाम्रो पार्टीभित्र सबभन्दा ठुलो समस्या हामी कुमार प्रवृत्ति र गणेश प्रति
प्रवृत्ति मध्ये जो परिश्रम गर्छ त्यसलाई हामी साथ दिँदैनौँ, जो परिक्रमा गर्छ त्यसलाई साथ दिने पद्धतिले आज काङ्ग्रेस यो अवस्थामा पुगेको, त्यसको अन्त्य हुनका लागि हामी सबैले पहल गर्नुपर्छ। त्यसपछि नेपाली राजनीतिमा चाहिँ दुईवटा पक्षहरू मैले देखेको छु। एउटा चाहिँ अब संसद पुनर्स्थापना हुनुपर्छ भन्ने एउटा मुद्दा हो, र अर्को चाहिँ निर्वाचनको घोषणा गरेको छ, मध्यावधि निर्वाचन उपयुक्त हो, त्यो काङ्ग्रेसको लागि अवसर पनि भन्ने हो भन्ने विषय नै अहिलेको नेपालको राजनीतिको सेरोफेरो होला। तर विशेष गरी मेरो धारणा चाहिँ के छ भने अहिले जसरी पुस 5 गते संसदको विघटन भयो र मध्यावधि निर्वाचनको घोषणा भयो, यो चाहिँ सहज रूपबाट निर्वाचन गर्ने र कम्युनिस्ट पार्टीले सत्ता हस्तान्तरण गर्नको खेलभित्र चाहिँ यो निर्णय छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने कम्युनिस्ट पार्टीको विगतको हामीले धेरै घटनाहरू देख्यौँ। जस्तो गत निर्वाचनमा हामी के गर्यौँ भने दुईटा पार्टी मिल्दाखेरि नेपाली काङ्ग्रेसले के बहस चलायो भने एउटाले अर्कोले भोट हाल्दैन, हामीले भोट क्रस गर्छ, हामी जितिहाल्छौँ भनेर। तर अब अन्त के भयो, मैले आफ्नो नुवाकोट जिल्लाको कुरा गर्छु, त्यहाँ अक्षरश सबै एक पार्टीले अर्को पार्टीलाई दुईटै चिन्हमा एकले अर्कोलाई भोट हाले। त्यसपछि फेरि उनीहरू बहुमत प्राप्त गरिसकेपछि हामी अर्को बहस के चलायौँ, यो दुईटा पार्टी मिल्दैन, कसरी सम्भव छ भन्ने बहस चलायौँ। तर उनीहरू त्यो पनि मिले, सत्तामा गए, अहिले झगडा छ। दाइले अघि सुरुमा प्रारम्भमै एउटा विचार राख्नु भएको थियो, म त्यसलाई फेरि अलिकति साथीहरूसँग राख्न चाहन्छु। दुईटै नेताहरू, मैले पार्टी सभापति पनि वरिष्ठ नेतासँग पनि भेट हुँदाखेरि चाहिँ चाँडै नै अवसर आयो भन्नुभयो। तर यसमा चाहिँ मेरो अलिकति फरक धारणा छ। मैले केही दिन अगाडि वामदेव गौतमको एफएममा, म नुवाकोट जाँदा बाटोमा एफएममा उसको इन्टरभ्यू सुनेको थिएँ। त्यहाँ पत्रकार ऋषि धमलाले चाहिँ उहाँलाई तपाईँ चाहिँ किन अहिले बिचमा बस्नुभयो भनेर प्रश्न गर्दै थियो। अनि उसले चाहिँ के भन्यो भने म पार्टी मिलाउने व्यक्तिको रूपमा हुन्छु, तपाईँसँग तागत छ मिलाउने भने, तपाईँले नेपाल कम्युनिस्ट पार्टीलाई चिन्दै भएको छैन, साँच्चै मिल्न पर्यो भने आत्मा आलोचना सहितको मित्रता एकता भन्यो भने हामी मिल्न सक्छौँ, त्यसपछि सबै कुराहरूको अन्त्य हुन्छ भनेको छ। त्यस कारण चाहिँ अहिले के भने सबै काङ्ग्रेसमा एउटा मैले उत्साह के देखाएको छु भने कम्युनिस्ट पार्टी चाहिँ फुट्यो, अब हामी चुनाव जितिहाल्छौँ। अनि भोलि निर्वाचनमा फेरि जुट्यो भने चाहिँ फेरि ओभरनाइटमै त्यो आउने निराशालाई नेपाली काङ्ग्रेसले भोलि कसरी एड्रेस गर्छ, एउटा कुरा यो काङ्ग्रेसले साँच्चै नै मनन गर्नुपर्ने विषय छ। र अर्को चाहिँ के भने यो दुईवटा विषयमा हामी केन्द्रित हुनुपर्छ। एउटा चाहिँ अदालतले, अब कोर्ट त राजनीतिको बल त अदालतको कोर्टमा छ, यदि चाहिँ संसद चाहिँ दिउँज्यो भने त्यतिखेर नेपाली काङ्ग्रेस सरकारमा जानुहुन्न, हामीले बाहिर बसेर समर्थन गरेर 2 वर्ष कति बाँकी अवधि बस्नुपर्छ, त्यसले नै आउने दिन नेपाली काङ्ग्रेसको आउने निर्वाचनको ऊर्जा हुनसक्छ। अर्को हुनसक्छ निर्वाचन, त्यो निर्वाचन समयमा नहुन सक्छ, त्यसको लागि नेपाली काङ्ग्रेस आन्दोलनको लागि तयार हुनुपर्छ। र अहिले नेपाली काङ्ग्रेसलाई अलि बुझेका मान्छेहरूले के भन्छन् भने जस्तो हामीले जिल्ला स्तरीय आन्दोलन गऱ्यौँ, प्रदेश क्षेत्र जिल्ला क्षेत्रमा, त्यसपछि वडा तहसम्म गाउँ नगर पनि गऱ्यौँ, र केन्द्रीय तहमा हामी किन आन्दोलन गर्न सक्दैनौँ? फुटेको पार्टीले चाहिँ यत्रो विशाल जनसागर लिएर राजधानीमा मान्छे ओह्राल्न सक्छ भने नेपाली काङ्ग्रेसले आफ्नो 4 लाखको हाराहारीमा क्रियाशील सदस्यलाई एकचोटि काठमाडौँ किन नउतारेको भन्ने प्रश्न पनि हाम्रो सामु छ। र म लामो समय नलिकन यो अवसर राजनीतिमा हुन्छ नै, तर नेपाली काङ्ग्रेस अगाडि धेरै ठुलो चुनौती छ। चुनौती के रहन सक्छ र अवसर के रहन सक्छ भन्ने कुरामा हामी केन्द्रित भएका छौँ। चाहे पुनर्स्थापना मार्फत होस्, चाहे निर्वाचन मार्फत, पार्टी नेतृत्वको लागि अवसरै अवसर छ जस्तो मलाई लाग्छ। हामी सत्ता र सरकारको वरिपरि रहेका त्यो हामीलाई जुन अनुभव छ, हामीलाई पनि यसले अवसर नै दिएला। तर तल्लो तबकामा रहेका कार्यकर्ता पङ्क्ति र वडासम्म क्रियाशील कार्यकर्ताहरूमा चुनौती नै चुनौती रहेको अवस्थालाई ख्याल गरेर हामी अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। तर यो व्यक्तिगत हाम्रो सामूहिक चुनौती र अवसर भन्दा पनि वर्तमान अवस्थामा हामीले के चुनौती र के अवसरलाई अब हामीले जुट्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो विषय केन्द्रित कुरा हो भन्ने मलाई लागेको छ। एउटा कुरामा चाहिँ म निश्चिन्त छु, जहिले पनि हामीले 51 सालपछि कहिले कुनै कम्युनिस्ट पार्टीको साझेदारीमा हामीले सत्ता साझेदारी गऱ्यौँ। सडकमा पनि कम्युनिस्ट, सरकारमा पनि कम्युनिस्ट, जङ्गलमा पनि कम्युनिस्ट, सहरमा पनि कम्युनिस्ट। यो अवसरलाई, यो अवस्थालाई चिर्दै एकीकृत नेकपालाई
परास्त गर्ने जुन अवसर थियो त्यो केपी ओलीको संसद विघटनसँगै त्यो अवसर भएको चाहिँ एउटा घुमेको अवसर मलाई लागिरहेको। सबैभन्दा पहिला अहिले नेपाली कङ्ग्रेसको भूमिका मलाई लाग्छ इतिहास हेर्दै जाने हो भने नेपाली कङ्ग्रेसलाई चुनौतीहरू पनि धेरै आए, काङ्ग्रेसलाई अवसरहरू पनि आए र काङ्ग्रेसले धेरै आफ्नो भूमिकालाई प्रश्न पार्दै आयो। तर अहिले आइपुग्दाखेरि कता कता नेपाली कङ्ग्रेस आफ्नो भूमिकामा प्रश्न छैन कि जस्तो मलाई लागेको छ। अहिले काङ्ग्रेस वास्तवमा यो संसद विघटन गरिसके पछाडि हामीले भण्डाफोरको नीति लिएर अगाडि बढ्नु पर्थ्यो भन्ने मलाई लाग्छ। कम्युनिस्टहरूले जे विकृति र विसङ्गति, भ्रष्टाचार र विभिन्न काण्डहरू मचाए यो 3 वर्ष सत्ता चलाउँदा, र नेपाली जनताले कम्युनिस्टको नारामा लाएर काङ्ग्रेसलाई अराष्ट्रिय, काङ्ग्रेसलाई विदेशी दलाल र कम्युनिस्ट केपी ओली या कम्युनिस्टहरू राष्ट्रवादी भनेर यत्रो ठुलो भोट दिएर यति ठुलो पार्टी बनाएको 5 वर्ष पनि चलाउन नसकेर बिचैमा यसरी भङ्ग गर्नु यो यति ठुलो अपराध थियो। त्यसलाई भण्डाफोरको रूपमा हामीले जनताको बिचमा पुर्याउन सकेनौँ। हामी आफै एकले अर्काले एउटा नेताले अर्को नेताको भण्डाफोर गर्नेतिर अहिले हामी लाग्यौँ। यो दुर्भाग्य हो। अहिले हाम्रो काङ्ग्रेसको भूमिका यसमा चाहिँ ढुलमुली भूमिका भयो। अहिले विनयलाई म आग्रह गर्न चाहन्छु यो केन्द्रीय समितिमा प्रष्ट रूपमा चाहिँ यो कुरालाई अगाडि लिएर जानु पर्यो भन्ने मलाई लाग्छ। हामी लोकतन्त्रवादी भन्छौँ, हामीले अदालतमा पनि हामीले सम्मान गर्ने एकातिर भनिरहेका छौँ। संसदको कुरा गरिरहेका छौँ हामीले मूल। अब संसद पुनर्स्थापना भए पनि संसद, निर्वाचनमा गए पनि संसद। त्यसैले गर्दाखेरि केन्द्रीय समितिमा यसलाई चाहिँ स्पष्ट भएर अगाडि आउनु पर्थ्यो भन्ने मलाई लाग्छ। अर्को कुरा मैले अगाडि पनि भने चुनौती हामीले इतिहासमा धेरै चुनौतीहरू आए र मुख्य चुनौती हामीले डेमोक्रेसी ल्याउनु थियो, जनतालाई स्वतन्त्र बनाउनु थियो, अधिकार सम्पन्न बनाउनु थियो। त्यो चुनौतीलाई हामीले पार गऱ्यौँ। बिचमा हाम्रो अवसर पनि आए। अवसर भनेको सत्ता हो। सत्ता भएको हुनाले जब हामी सत्तामा पुग्यौँ त्यो अवसर, सत्तामा पुगेको अवसरलाई जनताले थाहा पाउने गरी, जनताले बुझ्ने गरी, जनताले मनन गर्ने गरी त्यो अवसरलाई हामीले प्रयोग गर्यौँ कि गरेनौँ, त्यो हाम्रो चुनौती हो। भोलिको पनि हाम्रो चुनौती मलाई त्यही लाग्छ। कम्युनिस्टले अहिले पनि हामीले भन्दा धेरै सत्ता चलाए। वास्तवमा कम्युनिस्टले हामीले भन्दा धेरै सत्ता कम्युनिस्टले चलाएका छन्। तर जनतामा के छ भने काङ्ग्रेसले धेरै सत्ता चलायो भन्ने छ। हामीले भन्दा धेरै विकृति र विसङ्गति उनीहरूले भित्राए। तर अहिले पनि जनताको मानसिकतामा काङ्ग्रेसै हो विकृतिको जड भन्ने नेपाली जनतामा छ। यसलाई तोड्ने कसरी हो? काङ्ग्रेसले त्यो खालको चाहिँ विचार अगाडि सार्नु पर्यो। नेपाली जनता कम्युनिस्ट होइनन्। मलाई लाग्छ सबै मान्छे कम्युनिस्ट होइनन्। सबै कम्युनिस्ट हुन्थ्यो भने 48 सालमा यिनै मान्छे हामीलाई भोट दिने, अलि पछाडि कम्युनिस्टले माओवादीलाई भोट दिने मान्छे पनि यिनै हुन्। त्यसकारण कम्युनिस्ट होइनन्। यिनी के हुन् भने हामीले बुझेको नेपाली जनताको अवस्था काङ्ग्रेसले बुझ्यो। तर चाहिँ नेपाली जनताको के अरे मानसिकता के हो भन्ने कुरा काङ्ग्रेसले बुझ्न सकेन। अवस्था चाहिँ बुझ्यो, गरिब छन्, अशिक्षित छन् भन्ने कुरा काङ्ग्रेसले बुझ्यो। तर अवस्था के हो नेपाली जनताको भने पपुलर कुरा के हो, पपुलर नारा के हो, सत्तामा बस्दा कम्युनिस्टले के पपुलर काम दियो, चाहे वृद्धाभत्तावाला, त्यो कुरा जनताले बुझे। या बाहिर बस्दाखेरि काङ्ग्रेस अराष्ट्रिय हो, हामी राष्ट्रवादी हौँ भन्ने जुन नारा दिए या यस्तै खालका दिए, त्यो चाहिँ हामीले चाहिँ गर्न सकेनौँ। म धेरै कुरा नगरिकन आदरणीय दाइ, नेपाली काङ्ग्रेस आज बडा विस्मातमा छ। आज विश्वमा भन्ने गरिन्छ नेपाल वर्ल्डमा सबैभन्दा ब्युटिफुल कन्ट्री हो अरे। त्यसै गरी नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा उत्कृष्ट पार्टी हो। तर नेपालको दशा पनि उही छ र नेपाली काङ्ग्रेसको दशा पनि उही छ। किन भयो त? आज नेपाल यति सुन्दर देश हुँदाहुँदै आज विश्वमा सबैले नेपालको बखान गर्दै गर्दा किन नेपाल आज कमजोर भयो? आज नेपाली काङ्ग्रेस जसले बिपी कोइरालाले सिँचाइ गरेको यो पार्टी नेपालका गरिब, निमुखा, अशिक्षा, अज्ञानतालाई फाट्नका निमित्त पैरवी गरेका बिपी कोइराला, सुवर्ण शमशेर, गणेश मान, आज उहाँहरूको भनाइमा, उहाँहरूको तादम्यतामा नेपाली काङ्ग्रेस किन गएन? आज काङ्ग्रेस पछाडि पर्नुको मुख्य कारण के हो? यो आज तपाईँसित यो प्रश्न हामीसित होइन, सबै उत्तर प्रश्न तपाईँहरूसित छ जस्तो मलाई लाग्छ। पछिको पदको दावेदार हो भन्नुभएको छ, त्यसको केही अर्थ होला र हामी पनि केही अर्थ राखेर कुनै पदको दावेदार छौँ भन्ने हिसाबले नै आयौँ। त्यसो भएको हुनाले म मिलन दाइलाई धन्यवाद दिन चाहन्छु।
र म यति मात्रै भन्न चाहन्छु, अहिलेको चुनौती भनेको हाम्रो नेतृत्वको नियतमा छ। मुख्य कुरा नेतृत्वको नियतले हाम्रो नियति यहाँ पुग्यो भनिसकेपछि हामीले नेतृत्वका बारेमा सबैभन्दा पहिला समीक्षा गर्नु पर्यो। हाम्रो महाधिवेशन आउँदैछ, आज जे परिस्थिति छ देशमा हरेक कुराहरू सेटिङमा हुन्छन् भनेर पुरा आइराखेको छ। अब सेटिङ कसका बिचमा हुन्छ भनेर मैले यहाँ भनिरहनु पर्दैन। त्यसो कारणले अहिले ओलीले गरेको कदम जे हो त्यो असंवैधानिक छ हामीले भनिसकेपछि एउटा पाठ अहिलेको मूल रूपमा भन्नुपर्दा संस्थापन पक्ष चाहिँ निर्वाचन भए पनि हुन्छ भनिराखेको छ र इतर पक्ष चाहिँ अधिकांश चाहिँ यो पुनर्स्थापना हुनुपर्छ भनेको छ। समस्या कहाँ छ हेर्नु, एउटा अघि उहाँ श्रीरामजीले भन्नुभयो एउटा ओली काङ्ग्रेस एउटा प्रचण्ड माधव काङ्ग्रेस भन्ने जुन स्थिति छ, ओलीको अहिले यहाँ पनि देखिँदैछ। त्यो ओलीले फटाइ गरो, यस्तो गरो, उस्तो गरो, संविधानमाथि आघात पुर्यायो भनेर यहाँ भन्यो भने प्रचण्ड चाहिँ ठिक छ त भन्ने कुरा आउँछ। यो पनि तुक हो। त्यसो कारणले हामी काङ्ग्रेसका बिचमा मतैक्यता भएन। त्यसका काङ्ग्रेस अहिले चुनौतीबाट भाग्न लागे जस्तो अवसरको धेरै खोजीमा हिँडेको छ। काङ्ग्रेसलाई भोलि इतिहासले अवसरवादी भन्न सक्छ। त्यसैले चुनौती सहितको त्यो अवसर लियो भने त्यो दीर्घकालीन पनि हुन्छ। अघि बिरेन दाइले भन्नुभयो काङ्ग्रेसको झन्डा पनि छ, रुख पनि छ। यो कार्यक्रम त्यो भन्न खोजेको इङ्गित गर्न खोजेको कुरा हामीले सहजै अनुमान लगाउन सक्छौँ। तर झन्डा हाम्रो आदर्श हो, तर रुख प्राविधिक कुरा हो। रुख प्राविधिक कुरा हो किनभने झन्डाले दिशानिर्देश जहाँ गर्छ रुख त्यहाँ जानुपर्छ। हाम्रो साध्य भनेको चाहिँ झन्डा हो, साधन मात्रै हो रुख। यदि रुख मात्रै सबै कुरा हुन्थ्यो भने चितवनमा, मधेसमा, गोर्खामा किन विभिन्न चुनाव चिन्हमा हामीले भोट हाल्नु पर्थ्यो? त्यो मात्रै होइन, काङ्ग्रेसले कहिले काङ्ग्रेस राजा जस्तो देखिन्छ 58-59 सालतिर। 70मा आइपुग्दा काङ्ग्रेस प्रचण्ड जस्तो देखिन्छ। अहिले काङ्ग्रेस आइपुग्दाखेरि केपी जस्तो देखिन्छ। त्यस कारणले गर्दा काङ्ग्रेसले सबै चुनाव चिन्हमा त भोट हालिसक्यो। मलाई शङ्का छ यो पटकको चुनावमा काङ्ग्रेसीहरूले सूर्यमा हाल्नुपर्ने दिन नआओस्। त्यसका निम्ति हामीले सशक्त अभियान र त्यो च्यालेन्जलाई हामीले ब्रेक गर्नु जरुरी छ। म धेरै कुरा भन्न चाहन्न। अन्त्यमा म यहाँ नेपाल विद्यार्थी सङ्घ बनोस् पनि भन्दिनँ, नेपाल तरुण दल गठन होस् पनि भन्दिनँ, म प्रेस युनियन बनोस् पनि म भन्दिनँ। तर काङ्ग्रेस बनोस्, देश चाहिँ बनोस्। नेभिसन पनि नबनाउनुहोस्, तरुण दल पनि नबनाउनुहोस्, प्रेस युनियन पनि नबनाउनुहोस्, तर देश बनाउनुहोस्। धन्यवाद। जय नेपाल। यदि त्यो बनेन भने तपाईँहरू बन्ने अवसर पनि अन्धकार छ। जय नेपाल। जस्तो मलाई लाग्छ आदरणीय दाइको अगाडि मैले भन्नु कति उपयुक्त होला। सबै कुरामा चुनौती हुन्छ नि, चुनौतीले नै अवसर जन्माउँछ र चुनौती बिना अवसर पनि हुँदैन। र जुन ठाउँमा अवसर प्राप्त हुन्छ त्यो ठाउँमा चुनौती पनि हुन्छ। अझ जेठो बाठो अभिभावकत्व गर्नुपर्ने ठुला पार्टी, जिम्मेवार पार्टी, ऐतिहासिक पार्टीलाई त जब अवसर आउँछ त्यतिखेर चुनौती धेरै आउँछ। उसले सरी भन्ने छुट कम हुन्छ, गल्ती गर्ने छुट कम हुन्छ। त्यसैले जब अवसर आउँछ त्यतिखेर चुनौती हुन्छ नै भन्ने मलाई लाग्छ। त्यसैले नेपाली काङ्ग्रेसलाई सधैँभरि चुनौती पनि छ, अवसर पनि छ। त्यो चुनौती र अवसरलाई हामीले सामना गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रोमा हामी ऐतिहासिक पार्टी, मैले ऐतिहासिक पार्टी भनेर त्यो ध्यान गर्न खोजेको होइन। विगतको इतिहास त शिलालेखमा स्वर्ण अक्षरले लेखिसकेको छ। अहिले पछिल्ला इतिहासमा हाम्रो शान्ति प्रक्रियामा जङ्गलबाट शान्ति प्रक्रियामा ल्याएको ऐतिहासिक पार्टी गिरिजा प्रसाद कोइरालाले त्यो इतिहास आउनु भएको छ र जनताको लाई दिएको वचन पुरा गर्न संविधान बनाएको सुशील कोइरालाको नेतृत्वमा संविधान बनाएको पार्टी र संविधान प्रक्रियामा पुर्याउनको लागि चुनाव गरेको पार्टी। यसमा नेताहरूले आफूलाई गुमाएर पनि यो इतिहास रचेको। लोग कांटों से बचकर चलते हैं, हम तो फूलों से जख्म हुए हैं। नेपाली कांग्रेसमा प्राय हाम्रा नेताजीहरू या हाम्रा साथीहरू
हाम्रै नेताहरूबाट, हाम्रै कार्यकर्ताहरूबाट, हाम्रै भोटरहरूबाट पीडित भएको छ। सबभन्दा ठुलो चुनौती नै यही हो। अहिले नेपालमा वर्तमान राजनीतिक चुनौती र अवसर हाम्रो नेता मिनेन्द्र रिजाल जस्तै छ। उहाँ आजको यस कार्यक्रममा पूर्व वक्ता अग्रज साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। म विशेषतः 2 मिनेट भित्रै दाइले दिएको समय सीमा भित्र नै आफ्ना कुराहरू राख्ने अनुमति चाहन्छु। चुनौती र अवसर नेपाली कांग्रेसको भूमिका भन्ने सन्दर्भ जुन दिनुभएको छ, वास्तवमा जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ, जहाँ अवसर छ त्यहाँ नै चुनौती छ। अहिलेको चुनौती भनेको मेन कुरा मैले देखेको 2टा कुरा हेर्नुहोस्, टु बी पोइन्टमा म भन्न चाहन्छु। एउटा भनेको वर्तमान राजनीतिक अवस्थाको बारेमा चुनौती छ, जुन देश नेपाली कांग्रेसले संसदीय व्यवस्था, कानुनको शासनको निमित्त जुन लडेको छ, संविधानवादको सर्वोच्चताका निमित्त जुन लडेका थियौँ हामी विगतदेखि अहिलेसम्म लड्दै गर्दा संविधान सर्वोच्चताका निमित्त लड्ने कांग्रेस आज कता न कता यो कुहिरोको काग जस्तै भएको छ। आज कसैले सोच्छ कांग्रेसको एजेन्डा के हो, कांग्रेस किन स्पष्ट हुन सकेन भनेर भन्दैछन्। दाइ, म पनि भर्खर अस्ति बर्दियाबाट आएको थिएँ, गाउँमा सोध्दै गर्दैछन् तपाईँ केपी ओलीको कांग्रेस कि प्रचण्डको कांग्रेस भनेर सोध्ने गर्छन्। हाम्रा नेतागणले, केन्द्रीय समितिमा बस्नुभएका आदरणीय अग्रज दाइहरूले आज यो किन अवसर दिनुभयो, वर्तमान चुनौती यस्तो किन भयो? यसमा कांग्रेसको स्पष्ट नीति र स्पष्ट एजेन्डा हुनुपर्छ, चाहे संसद पुनर्स्थापनाको एजेन्डा हो, चाहे चुनावको एजेन्डा हो। तर कांग्रेसको एउटा नेताले एउटा बोल्छ, अर्को नेताले एउटा बोल्छ। केन्द्रीय समितिले स्पष्ट नीति एउटा बनाउनु पर्छ र अहिले संविधान लिग भन्दा बाहिर गएको छ। अहिलेको आवश्यकता भनेको संविधानलाई लिगमा ल्याउन, ट्र्याकमा ल्याउनु भनेको संसद पुनर्स्थापना नै हो। संसद पुनर्स्थापनापछि हामी निर्वाचनमा जान सक्छौँ। दाइ, निर्वाचन विधिको शासन मान्ने, कानुनको सर्वोच्चता मान्ने नेपाली कांग्रेस चुनाव भन्दा बाहिर जान सक्दैन। तर अहिलेको आवश्यकता भनेको संविधानलाई सही ट्र्याकमा ल्याउने अनि निर्वाचनमा जाने हो। दोस्रो चुनौती भनेको पार्टीको महाधिवेशन हो। पार्टी भित्रमा रहेको महाधिवेशनलाई निष्पक्षता गरेर देशभरिका युवाहरू हुनुहुन्छ। आज युवाको प्रतिनिधित्व पनि दाइ पनि आज हामीलाई पनि युवा भन्न लाज लागिसक्यो, तर मिरेन्द्र नै युवा हुनुहुन्छ। त्यसकारण म के भन्छु भने आज 40% धेरै युवा साथीहरू हुनुहुन्छ। वडादेखि प्रदेशदेखि केन्द्रीय समितिमा युवाको प्रतिनिधित्व हुनु पर्यो। युवालाई सत्तामुखी भर्याङ नबनाई नीति निर्माणको तहमा पोलिसी मेकिङको ल्याउनुहोस् भन्ने हार्दिक अनुरोध गर्दै म आफ्ना कुरा राख्छु। हामीले चाहिँ जनतालाई विश्वास दिलाउने कि नेपाली कांग्रेसले देश विकास गर्न सक्छ, नेपाली कांग्रेस चाहिँ राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्र र समाजवादमा विश्वास गर्छ भनेर विश्वास दिलाउन सक्नु नै सबैभन्दा ठुलो चुनौती जस्तो लाग्छ। र अहिलेको अवसर लिएर जाँदाखेरि चाहिँ हामीले सबैभन्दा ठुलो अहिले जुन युवाहरूको जमात धेरै आइसकेको छ, त्यसलाई एड्रेस गर्नको लागि चाहिँ अहिले धेरै हामीले जुन हेर्छौँ पत्र पत्रिकाहरूमा, त्यसमा चाहिँ राष्ट्रियताको सवालमा मान्छेहरू एकदमै ध्रुवीकरण भइरहेको कारणले चाहिँ नेपाली कांग्रेसले राष्ट्रियतालाई सबैभन्दा ठुलो एजेन्डा बनाएको छ भनेर विश्वास दिलाउनु पर्ने अवस्था छ। दाइ, अर्को चाहिँ हाम्रो लोकतन्त्र र ट्रान्सपेरेन्सी जुन छवि छ, त्यो चाहिँ सबै नेताहरूको चाहिँ ट्रान्सपेरेन्ट हुनु पर्यो। ट्रान्सपेरेन्सी छैन, अनि त्यो भएर कसैले पनि विश्वास हामीलाई गरिराखेको अवस्था छैन। र तेस्रो कुरा भनेको पर्फर्मेन्स। त्यहाँ गइसकेपछि त्यो मान्छेले पर्फर्मेन्स दिन सक्छ र देशमा परिवर्तन आउँछ भन्ने कुरा युवालाई विशेष गरेर यहाँ नेपाल विद्यार्थी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, युवाहरूले हामीलाई विश्वास गर्नु पर्यो। किन तिमीहरू 7 सालदेखि 77 सालसम्म सधैँ 7 सालको कुरा गरेर पनि हुँदैन भन्ने कुराहरू धेरै आइरहेको छ। र अर्को कुरा चाहिँ दाइ, यो जुन हामीले चाहिँ 48 सालपछि जुन निजीकरणमा हामी गयौँ, निजीकरणमा गइसकेपछि अहिले हामीले यदि सोसियल मिडियामा हेऱ्यौँ भने राजतन्त्र फेरि फर्काउने भन्ने जस्ता जुन कुराहरू आइराखेको छ, त्यसमा चाहिँ सबै कुरा महेन्द्रको जुन कल कारखानाहरूको जुन छ त्यो सबै कांग्रेसले बेचेको भनेर जुन प्रकारले चाहिँ भनिराखेको छ, त्यसलाई चिर्नु पर्ने पनि हाम्रो चुनौती हो जस्तो लाग्छ। त्यो कारणले चाहिँ तर निजीकरण गर्दै गर्दा त्यो बेलाको चाहिँ ग्लोबलाइजेसनमा, उदारवादमा जानुपर्ने हाम्रो जिम्मेवारी थियो, नेपाली कांग्रेसले त्यो वहन गर्यो भनेर भन्दै गर्दा फेरि शिक्षा र स्वास्थ्यमा जुन निजीकरण गर्यो त्यसलाई कसरी जस्टिफाई गर्ने? र कोरोना कालमा जुन चाहिँ हस्पिटलहरूबाट समस्याहरू भयो, जनताले 2 लाख रुपियाँ धरोती नराखेसम्म ग्रामीण मेडिसिटीमा भर्ना पनि पाउँदैन, आइसियु पाएन, मर्यो, अक्सिजन नपाएर मरेको जुन अवस्था छ, त्यसलाई जस्टिफाई गरेर त्यसलाई चाहिँ कसरी हामीले एड्रेस गर्ने? नेपाली कांग्रेसले अब शिक्षा र स्वास्थ्यको निजीकरण जुन भयो, त्यहाँ जुन चाहिँ रेगुलराइजेसन बडीहरूको कमजोरी भयो, त्यसलाई कसरी एड्रेस गर्ने भनेर हाम्रो एजेन्डामा राख्नु पर्यो। थ्याङ्क यू सो मच। यो वर्तमान राजनीतिकमा चुनौती र अवसर
चुनौती र अवसर भनेको सँगसँगै हिँड्ने कुरा हो। म एउटा उदाहरण भन्न चाहन्छु। आदरणीय मिलिन्द दाई भएको अहिलेको वर्तमान कार्य समितिमा कुनै बेला एउटा केन्द्रीय सदस्यले आदरणीय नेता कृष्ण प्रसाद सिटौलाको केन्द्रीय कमिटीमा एकदमै टीका टिप्पणी गर्नुभयो रहेछ र उहाँले निकै टीका टिप्पणी गरिसकेपछि बेलुका 11 मिनट कुरा गरेर डाक्टर आदरणीय कृष्ण प्रसाद सिटौलाले धन्यवाद फलानुजी, तपाईँले मलाई एकदमै राम्रो सुझाव दिनुभयो, सचेत दिनुभयो र मैले चाहिँ त्यो सुधार्ने चाहिँ अवसर पाएँ। मलाई धेरै ठुलो चुनौती थियो, त्यो अवसर पाएँ भनेर भन्नुभयो र नेतृत्वले टीका टिप्पणी गरेपछि सचिवले चाहिँ एउटा आत्मविश्वास राख्न सक्नुपर्छ। त्यो भित्रको टीका टिप्पणी गरेपछि सुन्न सक्ने चाहिँ क्षमता भएको व्यक्तिभित्र हामीले मिलिन्द रिजाल डाक्टर साहबलाई पनि लिएका छौँ। म उदाहरण दिन चाहन्छु एउटा साधारण। अहिले केन्द्रीय कार्य समिति पार्टीको चाहिँ केन्द्रीय कार्य समितिमा महिलाको संविधानमा व्यवस्था छ 33% हुनुपर्छ भनेर। नेपाली काङ्ग्रेसले त्यो लेखेको पनि छ, सबैले पास गरेको, महासमितिबाट पनि पास भएको र 13 महाधिवेशनले पनि पास गरेको कुरा हो। तर महिलाको लागि चुनौती छ कि छैन, च्यालेन्ज छ कि छैन? तर 33% हामीले सहभागी गराएको छौँ त, यो बुझ्नुपर्ने कुरा हो। किनभने कागजमा लेखेर मात्रै हुँदैन। 62-63 को आन्दोलनले घोषणा गर्दै गर्दा हाम्रा तत्कालीन नेतृत्ववर्गलाई चुनौती त थियो नि। 240 वर्षको निरङ्कुश राजतन्त्रलाई फाल्न भनेको सानोतिनो कुरा थिएन, त्यहाँ चुनौती थियो। तर चुनौतीको सामना गर्न सक्ने यदि क्षमता हुँदैन भने नेतृत्वले अवसर पाउँदैन जस्तो मलाई लाग्छ। म धेरै लामो समय भन्न चाहदिनँ। साथै म पर्दिया जिल्लाको एउटा किसानको छोरा र माथिबाट कर्णाली छ। त्यो कर्णालीको दुईटै भँगाला छ, बिचमा 23,000 हेक्टर चाहिँ जमिन छ, सिँचाइयोग्य जमिन छ। म उदाहरण दिन चाहन्छु। हाम्रो मिलिन्द दाइ त धेरै ठाउँ घुमिसक्नु भएको र उहाँसँग धेरै जिल्ला घुम्ने अवसर पनि पाएको, त्यसमा मध्यपश्चिम र सुदूरपश्चिम पनि घुम्ने अवसर पाएको छु मैले। म के उदाहरण दिन चाहन्छु भनेपछि त्यो नदी कर्णालीमा चाहिँ एकदमै करेन्ट छ, पानी एकदम भेल छ, तर कोठेघाटमा आउनु समथल छ। तर माझीलाई के आत्मविश्वास हुन्छ भने तल समतलमा चलाउनेले म योदेखि यहाँसम्म यो रेन्जमा चाहिँ पार गराउँछु, जो डुङ्गामा सहर गरेका छन् म यहाँसम्म पार गराउँछु भनेर सोचे हुन्छ। तर त्यो उसले स्टार्टिङ गर्दै गर्दा बिच नदीमा पनि डुब्न सक्छ, तर उसले त्यो साहस गर्छ र त्यो चुनौतीको सामना गर्छ। म पार गरेर देखाउँछु भने यदि त्यो चुनौतीको सामना गर्दै पार गर्यो भने त्यो सफल नेतृत्व हो, होइन? त्यसै गरी कर्णालीको एकदम साउन र भदौको भेलमा चाहिँ एकदमै करेन्ट पानी छ। त्यो डुङ्गा कहाँ जाने हो थाहा छैन उसलाई, तर उसले त्योसँग पनि सामना गर्न चाहन्छ। चुनौती छ उसलाई कि म त्यो भेलमाबाट पनि म त्यो डुङ्गा पार गर्न सक्छु, त्यहाँमा बसेको नागरिकको चाहिँ म जीवनको संरक्षण गर्न सक्छु भनेर। तर आज नेतृत्ववर्ग आफ्नै कार्यकर्तामाथि सशङ्कित छ। हाम्रो दाइले मिलिन्द दाइको दाइले नेतृत्व गर्नुहुन्छ, तर उहाँलाई चुनौती कहाँ सम्झिनुहुन्छ भने मिलिन्द दाइलाई। मिलिन्द दाइको भाइले नेतृत्व गर्दैछ, मिलिन्द दाइले के सोच्नुहुन्छ भने कहाँ छ चुनौती? आफ्नो भाइले। भाइदेखि भतिजासम्म चाहिँ हामी नेतृत्वमा आइसक्यौँ, तर हामी आपसमा विश्वास गर्ने वातावरण सिर्जना हुन सकेको छैन। तर हामी प्रतिपक्षको साथीहरूसँग मिलेर आफ्नो साथीलाई चाहिँ तह लाउँछु भने यहाँनिर चुनौती छ। म भर्खरै मेरो मित्र दीपक भण्डारीले भन्नुभयो, भर्खरै आएको, म आएको 1-2 दिन भयो। हाम्रो पर्दिया जिल्लामा 75वटा वडा छ, 37वटा वडा छ। 37वटा वडामा म कार्यक्रममै सहभागी भएँ, तर एउटै आवाज छ, तपाईँहरू माथिदेखि मिलेर आउनुहोस्, हाम्रो यहाँ विवाद छैन। र अहिले नेपालमा न्युट्रल भोट भनेको 25% छ। त्यो न्युट्रल भोटलाई हामीले चाहिँ कसरी कन्भिन्स गर्ने? किनभने कम्युनिस्टहरू लडेको अवस्थामा छ भने मैले अहिले कङ्ग्रेसले बोलिरहेको दुईटा एजेन्डामा छ। हाउस रिभाइभ पनि ठिक, निर्वाचन पनि ठिक। तर यो भन्दै गर्दा हामीले निर्माण गरेको 63 वर्ष लामो लगानी गरेर निर्माण गरेको संविधान कहाँ पुग्छ? अहिले भर्खर 7 वर्ष। डोल्पा रोल्पा जस्ता ठाउँमा
मियो भनेको नेपाली काङ्ग्रेसै हो पहिलो कुरो, त्यसलाई हामीले बिर्सन सक्दैनौँ। र यही सन्दर्भमा यो चुनौती र अवसरमा म के भन्न चाहन्छु भने हिजो राजाको पालाको संविधान पनि हामीले हेऱ्यौँ, कस्तो थियो राजाले बनाएको संविधान त्यो हामीले हेऱ्यौँ भोग्यौँ। 46 पश्चात जनआन्दोलन 46 पश्चात राजा र जनता मिलेर बनाएको संविधान पनि हामीले देख्यौँ भोग्यौँ। यसै गरी 62-63 मा जुन बनाइएको अन्तिम संविधान पनि हामीले भोग्यौँ देख्यौँ र 72 को संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन सम्पन्न भएको संविधान आज चुनौती र अवसर जुन विषय राखिएको छ, चुनौती भनेको चाहिँ पहिल्यै पछि आउँछ, अहिले पनि चुनौती छ, तर अवसर त्यस्तो कुरा होइन। अवसर भनेको पटक पटक आइराख्ने कुरै पनि होइन। 15 सालमा नेपाली काङ्ग्रेसलाई अवसर आएको थियो, क्रास भयो। त्यसपछि नेपाली काङ्ग्रेसलाई 48 सालमा अवसर आयो, त्यो हामीले मिस गर्यौँ। अहिले संयोगले नेपाली काङ्ग्रेसलाई फेरि एउटा अवसर प्राप्त भएको छ। यसलाई हामीले क्यास गर्ने कि मिस गर्ने त्यतातिर हामीले सोचौँ। वास्तवमा यो मध्यावधि निर्वाचन जुन घोषणा भएको छ, त्यो मध्यावधिको निर्वाचन चाहिँ नेपाली काङ्ग्रेसको माग हो। किन हो भने हामीले यो सरकार असफल भयो, असंवैधानिक भयो, अप्रजातान्त्रिक भयो भनेर भनेकै हो, नेपाली काङ्ग्रेसले पनि निर्णय गरेकै हो। जब असफल, असक्षम, नालायक सरकारलाई 5 वर्षको म्यान्डेट छ भन्दैमा 5 वर्षसम्म नेपाली जनताले बोक्नु बाध्य छैन। र नेपाली काङ्ग्रेस अपोजिसनको पार्टी भएको नाताले पनि 5 वर्षसम्म नालायक सरकारलाई बोकेर हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले गर्दाखेरि प्रकारान्तरले असंवैधानिक कदम भन्दै गर्दा पनि नेपाली काङ्ग्रेसको मागलाई, नेपाली काङ्ग्रेसको मध्यावधिको चाहनालाई केपी शर्मा ओलीले पुरा गरिदिएका छन्। यसलाई हामीले कसरी उपयोग गर्ने, यसलाई हामीले अवसरको रूपमा प्रयोग गर्ने हो भने हामीले यो मध्यावधिको निर्वाचनलाई सुनिश्चित गर्नु पर्यो, सुनिश्चिततातर्फ लानु पर्यो। जहाँसम्म संविधान मिचिएको कुरा छ, संविधान यो पहिलो पटक मिचिएको होइन। हिजोको दिनमा पनि संविधान पटक पटक मिचेकै हो। त्यो स्वयं नेकपा एमाले जसले चाहिँ माओवादीलाई बनाउँदै गर्दा पनि नेपाली काङ्ग्रेसले पनि संविधान मिचेकै हो। त्यति मात्रै होइन, यही सरकार केपी ओलीले पनि पहिलोचोटि संविधान मिचेका होइनन्, पटक पटक मिच्ने क्रममा संसदको विघटन गरेका हुन्। त्यसैले गर्दाखेरि हामी पूर्व वक्ताज्यूहरूले र धेरै कुराहरू अग्रज नेताहरूबाट आउन बाँकी नै छ। मैले 2टा कुराहरू राख्न चाहन्छु। आज पार्टी यो अवस्था, वर्तमान अवस्थामा चुनौती छ र चुनौतीको सामना गर्दै हामीले अवसर पनि प्राप्त गर्नुपर्ने छ र बिना चुनौतीको अवसर मात्रैको फल पनि खल्लो हुन्छ। त्यसकारणले अवसर प्राप्त गर्नुको लागि चुनौतीसँग हामी सङ्घर्षरत नै छौँ र हामी त्यो चुनौतीलाई चिन्नको लागि हामी तत्पर नै छौँ। अब विषय धेरै कुराहरू माथि पार्टी लेभलकै कुराहरू आए, राष्ट्रिय राजनीतिकै कुराहरू आए। मैले थोरै आफ्नै पार्टीभित्रको आन्तरिक कुराहरू थोरै मात्रामा मैले जोड्न चाहन्छु। पार्टीभित्रको नेतृत्व पङ्क्ति अधिकांश नेपाल विद्यार्थी सङ्घ र तरुण दल हुँदै महिला सङ्घ सम्पूर्ण नेतृत्वहरू अहिले पार्टीमा हुनुहुन्छ। पार्टीको पार्टी सभापतिदेखि लिएर वरिष्ठ नेतादेखि लिएर सबै केन्द्रीय कार्य समितिमा हुनुहुन्छ। उहाँहरूले विचार गर्नु पर्यो, पार्टीको लागि नर्सरी नेपाल विद्यार्थी सङ्घ हो, तरुण दल हो भनेदेखि यो नर्सरीलाई तपाईँहरूले बोनसाइडको जस्तो गमलामा रोपेको एउटा पिपलको बिरुवा जस्तो बनाउनु भएको छ। न मरेको अवस्था छ, न बाँचेको अवस्था छ। त्यसकारणले यो बोनसाइडबाट, त्यो गमलाबाट निकालेर अलिकति खुला ठाउँमा त्यो बिरुवालाई रोप्ने हुन्छ। र यो नेतृत्वले विचार गर्नुपर्ने कुरा, जुन नर्सरीलाई अलिकति बृहत रूपले बढाउनको लागि विद्यार्थी सङ्घ र तरुण दललाई स्पष्ट रूपमा अगाडि बढाउनु पर्यो भन्ने मलाई लाग्दछ। यो एकदमै आज चाहिँ समसामयिक विषय छ, किनभने आज राजनीति, नेपालको राजनीतिक जुन अवस्था छ, यो अहिलेको यही परिस्थिति, आजको परिस्थितिलाई नै मध्यनजर गरेर दाइले यो भेला बोलाउनु भएको जस्तो मलाई लाग्छ। किनभने आज संसद विघटन भएको छ,
प्रतिनिधि सभा विघटन भएको छ। प्रधानमन्त्रीले संविधानमै नभएको अधिकार प्रयोग गरेर र यो संसदीय व्यवस्थामाथि नै प्रहार गरेको छ, संविधानमाथि प्रहार गरेको छ। यो अलोकतान्त्रिक छ, असंवैधानिक छ भनेर हामीले नेपाली कांग्रेसले एक चरणको दोस्रो चरणको जिल्लासम्म पनि गाउँसम्म र जिल्लासम्मको हामीले आन्दोलन पनि गरिसकेका छौँ र हामी आन्दोलनमै क्रममा छौँ भन्ने छ। र तर चिन्न सकेको छैन, त्यसकारण चिन्न पनि सकेको छैन भन्ने मेरो मान्यता छ। विदेशमा हामी 80 लाखभन्दा बढी नेपालीहरू अहिले बस्छौँ। डायस्पोरामा बसेका 80 लाख नेपालीहरूले नेपालमा रहेका कति मतदातालाई इम्प्याक्ट पार्न सक्छन् भन्ने कुरा नेपाली कांग्रेसले कहिले पनि बुझेको छैन। त्यसमा चाहिँ म नेतृत्वको ध्यान आकर्षण गर्न चाहन्छु र विशेष गरी सर्वोच्च अदालतले पनि अब विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ भोट हाल्ने अधिकार दिइसकेको हुनाले त्यसतर्फ नेपाली कांग्रेसले अब बन्ने घोषणापत्रमा चाहिँ गैर आवश्यक नेपालीको मुद्दामा चाहिँ एउटा महत्त्वपूर्ण कुराहरू यहाँ राखोस् र गैर आवश्यक नेपालीको मुख्य मुद्दा भनेको चाहिँ दोहोरो नागरिकता हो र ड्युअल सिटिजनसिप दिने कुरामा चाहिँ नेपाली कांग्रेसले चाहिँ आफ्नो धारणा स्पष्ट रूपमा अगाडि राखेर अगाडि जाओस् भन्ने कुरा राख्न चाहन्छु। र अघि यहाँ निगमदारले भन्नुभयो हामी चाहिँ एउटा महाधिवेशनको सङ्घारमा छौँ। सङ्घारमा हुँदै गर्दा मैले यो जनसभाको समितिको कुरा पनि म एक मिनटमा राख्छु दाइ। खालि अब अहिले हाम्रो गैर आवश्यक हाम्रो नेपाली जनसभा समितिहरूको भोट चाहिँ हामी 200 भन्दा बढी भोटहरू चाहिँ नेतृत्व छान्नेमा पर्ने हुनाले चाहिँ हामी 6 वर्षदेखि चुनाव नभएका 35 भन्दा बढी राष्ट्रमा चाहिँ 6 वर्षदेखि चुनाव भएको छैन। त्यो चुनाव नभएको एउटा चुनाव पनि गर्न सक्ने नेतृत्वले दिएको भोलि 200 प्रतिनिधिहरूले छान्ने नेतृत्व कस्तो हुन्छ? त्यसकारण त्यसमा म पत्रकार साथीलाई पनि अनुरोध गर्न चाहन्छु, अबको महाधिवेशनमा अधिवेशन गरेर जसरी जिल्ला नगर गाउँबाट अधिवेशन भएर 500 प्रतिनिधिहरू छानिन्छन् त्यसरी नै जनसभा समितिबाट अधिवेशन भएर आउनेलाई मात्रै नेपाली कांग्रेसको महाधिवेशनमा प्रवेश गर्न दिइन्छ भनेर तपाईँले जोरदार रूपमा भन्नुभयो भने मात्रै विदेशमा अधिवेशन हुने हुनाले त्यसतर्फ म ध्यान आकर्षण गर्दै मेरो आफ्ना कुराहरू यही टुङ्ग्याउँछु। धन्यवाद। जय भने जस्तो फिलिङ चाहिँ आम जनतामा आम कांग्रेस जनमा त्यो खालको देखिन्छ। यसका 3-4वटा कारण रहेछ। म छोटोमा भने दायाँले व्याख्या गरिसक्नु भएको रहेछ अगाडि नै, मैले नाउँ पनि लिउँला दायाँको। एउटा पहिलो कुरा चाहिँ हाम्रो कथनी र करणीमा फरक छ। जो सबभन्दा चर्को स्वरले चाहिँ गुटको अन्त गर्नुपर्छ भन्नुहुन्छ उही नेताहरू सबभन्दा बढी गुटको पैरवी गर्नुहुन्छ। त्यो चाहिँ प्रमुख एउटा कारण हो। त्यो टप टु बटम हो अथवा बटम टु टप हो त्यो मलाई थाहा छैन। त्यसलाई त्यो दुइटै कुरालाई सच्याउन जरुरी छ जस्तो लाग्छ। एउटा अर्को अरू दायाले पनि भन्नुभयो यो भातृत्वको कुरा चाहिँ एकदमै खस्किँदै गएको छ पार्टीभित्र। यो भातृत्वको कुरा चाहिँ त्यसले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ कार्यकर्ता सङ्गठनमा बाइन्ड गर्ने कुरा चाहिँ भातृत्वको कुरा हो। त्यसैले त्यो चाहिँ बन्न जरुरी छ। अर्को पपुलिजम चाहिँ सबैभन्दा ठुलो समस्या छ। अब यो ठ्याक्कै त्यही शब्द मिल्छ मिल्दैन मलाई थाहा छैन, तर बाहिरको कुरा चाहिँ जो पपुलिजमको कुराहरू हामी पढ्छौँ त्यस्तो चाहिँ व्यक्ति मात्रै पपुलर हुने, संस्था चाहिँ पछाडि रहने भन्ने खालको कुराले पार्टी अगाडि बढ्न सक्दैन। त्यो पनि एउटा अर्को समस्या जस्तो लाग्छ। अब यो पुनर्ताजगी गर्ने अथवा पुनर्गठन गर्ने भन्ने विषयमा नेपाली कांग्रेस त्योतर्फ जानु जरुरी छ। जस्तो सानो उदाहरण दिउँ, म पार्टी सङ्गठन निर्माणका लागि नेभी सङ्घ तरुण दल सबै अरू भातृ संस्थाहरू एउटै हुन् भने एउटा संस्था बनाए भएको पार्टी। फरक के त तरुण दल र नेभी सङ्घमा? नेभी सङ्घ र तरुण दललाई फरक चाहिँ देखिनु पर्यो, नत्र किन भातृ संस्था बनाउने 2-3टा एउटै बनाइदिए भइहाल्यो। यो खालको चाहिँ जरुरत छ। अर्को अहिलेको जो कन्टेम्पोरेरी पोलिटिक्सको समस्या छ भाइ, यो विघटनको कुरा जसरी उचालिएको छ, मलाई चाहिँ यसको सबैभन्दा ठुलो समस्या चाहिँ सञ्चारको समस्या हो जस्तो लाग्छ। किनभने पार्टीको केन्द्रीय समितिले एउटा निर्णय गरेर देखिन्छ यो असंवैधानिक कदम हो भनेर देखिन्छ। अर्को राजनीतिक तवरले चाहिँ यो अलोकतान्त्रिक कदम हो भनेर देखिन्छ। कानुनी रूपमा असंवैधानिक, राजनीतिक रूपमा अलोकतान्त्रिक हो भने यहाँ कहाँनिर कन्फ्युजन छ त? तर त्यो कुरालाई हामीले तलसम्म पुर्याउन सक्यौँ कि सकेनौँ? कांग्रेसले यतिको दिग्गज मान्छे कन्फ्युज हुने अवस्था कसले सृजना गर्यो त? पार्टीले सृजना गर्यो। त्यही भएर यो कुरालाई चाहिँ तलसम्म यही हिसाबले के कारणले अब आफ्नो हातमा नरहेको कुरा असंवैधानिक कुरा कांग्रेसले पछि करेक्सन गर्दाखेरि निर्वाचनमा गएर पनि त आउन सकिन्छ नि। संविधान 2-2 चोटि संविधान सभा भएको देश हो। त्यसैले संविधानको रक्षा दुईटा बाटोबाट हुन सक्छ, त्यो पुनर्स्थापना अथवा चाहिँ नयाँ चुनौती र अवसरमा नेपाली कांग्रेसको भूमिका के हुन्छ होला भन्ने जस्तो लाग्यो मलाई। र मैले त्यसै अनुसार मैले आफूलाई केन्द्रित गर्छु। र दाइले अघि नै भन्नुभएको छ, पहिला पनि भन्नुभएको छ, मसँग पनि कुरा गर्दाखेरि भन्नुभएको छ आगामी महाधिवेशनमा मिनेन दाइ सभापति पछिको महत्त्वपूर्ण पदमा उम्मेदवार बन्दै हुनुहुन्छ। त मैले चाहिँ आफ्नो भनाइ चाहिँ भोलि मिनेन दाइलाई भूमिका निर्वाह गर्न वा मिनेन दाइ मार्फत भूमिका निर्वाह गर्न कसरी सजिलो होला कांग्रेसले भन्ने सन्दर्भमा एजेन्डा पनि बनोस् भनेर पनि मैले भन्नु खोजेको हुन्छ। लामो कुरा छैन मेरा। चुनौतीका सन्दर्भमा मलाई लाग्छ देशको पनि चुनौती हो, कांग्रेसको पनि चुनौती हो, नेताको पनि चुनौती हो, कार्यकर्ताको पनि चुनौती हो। अघि मिश्रजीले 2-3टा हिन्दीका सारहरू के भन्नुभयो, म एउटा भन्छु।
मुझे तो अपनों ने लूटा, मुझे तो अपनों ने लूटा, हमें तो अपनों ने लूटा, गैरों में कहाँ दम था। मेरी किस्ती डूबी वहां जहां पानी कम था। मलाई लाग्छ नेपाली कांग्रेसको मूल समस्या यही हो, कार्यकर्ताको समस्या यही हो। नाउ डुङ्गा कहाँ डुब्यो त भन्दाखेरि जहाँनिर सबभन्दा पानी कम थियो कि त्यहाँनिर डुब्यो। भने जहाँनिर डुब्ने सम्भावनै थिएन त्यहाँनिर डुब्यो। कांग्रेस कसरी डुबिरहेको छ, कुन कारणले डुबिरहेको छ हामी सबैलाई थाहा छ। मलाई लाग्दछ यहाँहरूले जति पनि कुरा भन्नुभएको छ ती सबै कुरा चुनौतीका कुरा हामीले गर्ने हो भन्दाखेरि यो भित्र छ जस्तो लाग्छ मलाई। त्यसैले समाधान पनि हामी आफै भित्रबाट खोज्नुपर्छ भन्ने जस्तो लाग्छ। जहाँसम्म अवसरका कुराहरू छन्, म भोलिका दिनमा गएर नेपाली कांग्रेसले कसरी भूमिका निर्वाह गर्ला भन्ने लाग्छ भने अहिले यो कम्युनिस्टहरूले समाजवाद व्याख्या गरे, समाजवाद उन्मुखको कुरा गरे। मलाई लाग्छ उनीहरूको समाजवाद उन्मुख उनीहरूले आफैले बुझेनन्, नेपाली कांग्रेसले पनि समाजवाद भन्छ। त्यसैले अहिलेको अवस्थामा समाजवादलाई नयाँ ढङ्गले जनताले बुझ्ने गरी परिभाषित गर्ने अवसर छ नेपाली कांग्रेससँग। त्यसले फेरि एकपल्ट कन्टिन्यू गरौँ भन्ने मलाई लाग्दछ। नम्बर 2, विश्वमा के देखेको छ भने जहाँ जहाँ मध्यम वर्गको आकार बढेको छ त्यहाँ त्यहाँ कम्युनिस्ट पतनोन्मुख हुँदैछ भएको छ। यो विश्व इतिहासको साक्षी हो। नेपालमा पनि हामीले हेर्ने हो भने पछिल्लो दिनमा मध्यम वर्गको आकार बढेको छ। कांग्रेसले त्यही आकारलाई ध्यानमा राखेर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। मलाई लाग्छ कम्युनिस्ट सकिन्छ। अवसरै अवसर देख्ने रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाले नेतृत्व गरेको धार चाहिँ चुनौती नै चुनौती देख्ने बडा गजबको केपी ओलीले गजबको पासा संसद मार्फत जनताका बीचमा सडकमा फालिदिएका छन्। यसलाई नेपाली कांग्रेसले एउटै दृष्टिकोण बनाओस्, नम्बर 1। नम्बर 2, भदौमा महाधिवेशनको मिति तय गरिएको छ। भदौमा महाधिवेशन हुन सम्भव भएन भने अनि हरिबल भट्टराई कसैको पार्टी जोडेर हाम्रो पार्टीलाई दर्ता खाले रोकिपाउँ भनेर अदालत वा निर्वाचन आयोगमा जानुपर्ने जुन अवस्था सिर्जना हुँदैछ यो पनि रोक्नका निम्ति पार्टी नेतृत्व सचेत रहोस्। धन्यवाद। जय नेपाल। हाम्रो अगाडि आएका प्रशस्त बाटाहरू छन्, तर ती हाम्रा अगाडि आएका अवसरलाई नेपाली कांग्रेसले कसरी सदुपयोग गर्यो भन्ने सन्दर्भमा 70 सालको निर्वाचनभन्दा अगाडिदेखि हेरेर त्यहाँबाट राज्यको नयाँ पुनर्संरचना भएदेखि आजसम्म हेर्दा पार्टीको सांगठनिक अवस्थिति कस्तो छ भन्ने विषय अलिकति त्यतातिर भत्लिनुपर्छ। जति बेला हाम्रा निम्ति ठुलो अवसर थियो पार्टीको नयाँ संरचना निर्माण गर्ने, अधिवेशनमा जाने, निर्वाचनभन्दा अगाडि पनि जाने अवस्था थियो, त्यो अवसरलाई हामीले सदुपयोग गर्न सकेनौँ। अब यहाँ मैले अघि भने म नेविसनको महामन्त्री हुँ। मैले धेरै आदर्शको पाठ नैतिकताको कुरा गर्न सक्ने ठाउँमा म छैन। म आफू एउटा कोही विद्यार्थी साथीले एउटा युनिभर्सिटीमा मेरा निम्ति फोन गरिदिनुहोस् न दाइ भनेर भन्दै गर्दा तिमी कुन गुटमा लागेका छौ भनेर मैले त्यसरी हेर्ने हामीमा प्रचलित एकदम अब अहिलेको हाम्रो आचरण छ भने मैले यहाँ बसेर एकदम ठुलो बनाउनु पर्यो। हामी जो कोही कहाँ जोडिया हुँदैन, कोही राज्यको महत्त्वपूर्ण अङ्गको नेतृत्व गर्दा त्यहाँ जोडिया हुँदैन, पार्टीको महत्त्वपूर्ण ठाउँमा जोडिया हुँदैन। तर मैले बोल्दै गर्दा एकदम धेरै गुट भयो, धेरै हामी विभाजित भयौँ, हामीले समान अवसर अथवा समान व्यवहार गर्न सकेनौँ भन्ने। अनि त्यो कुरा म आफूले कति भूमिका निर्वाह गरेका छौँ आजको दिनमा यहाँ बस्दा हामीले त्यो कुरालाई पनि हेरौँ भन्ने मलाई लाग्छ। म आफ्नै कुरा गर्छु। नेपाल विद्यार्थी सङ्घको म महामन्त्री भएको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। बनेको र यहाँ थपेको पटक पटक गरेर अहिले 1 वर्ष पछिको समय गुजार्दैछौँ हामी। विधानमा हुँदै नभएको कुरा भागवण्ड गरेर बाँडेर नेविसङ्घको विधानमा नभएको कुरा पार्टीको विधानको व्याख्या गरेर 8 वटा महामन्त्री बनाइदिनु भयो। विधानमा भए अनुसारको कमिटी बनाउनलाई त्यो बनेको छैन, धेरै काम गर्न सकिया छैन। एकदम आत्मसात गरेर भन्छु। लकडाउन भयो, कोरोनाको सङ्क्रमण भयो, यद्यपि जति गर्न सकिन्छ हामी 10 जना छौँ, 10 जनाले सक्ने जति गऱ्यौँ। कमिटीमा नभएका साथीभाइलाई जिम्मेवारी पुरा गर्नुहोस् भनेर दिँदा तिम्रो काम हामीले किन गर्ने, पहिला कमिटी बनाउनु भन्छ। तर एउटा काम हामी बनेदेखि नछोडिकन आजको दिनसम्म, आज बिहानसम्म पनि गरेका छौँ, त्यो भनेको कमिटी बनाइदिनुहोस् न नेताज्यू भनेर पार्टीका सभापतिज्यू लगाएर सबै शीर्ष नेताका गरेर अनुरोध गर्ने काम, त्यो कुरा चाहिँ छोडिया छैन। र यो मलाई लाग्छ हाम्रो कहिलेसम्म यो कमिटी रहन्छ, त्यो कमिटी रहन्जेल चाहिँ हामी यो हाम्रो कार्य जारी राख्नुपर्ने अवस्था छ। अब धेरै काम गर्न सकिया छैन। मैले भने आन्दोलनका कुरा, कार्यक्रमका कुरा, अरू सामाजिक जनजीवनका शैक्षिक मुद्दाहरू धेरै उठाउन सकिया छैन। अध्यक्षज्यू यहाँ हुनुहुन्छ, बोल्नु होला, उहाँले धेरै कुरा, मैले त्यतातिर जान चाहिनँ। मलाई मिनेन्द्र दाई लगायत सबै ठाउँमा मेरो आग्रह के छ भने यो खास गरी केन्द्रीय समितिमा हुँदा
केन्द्रीय समितिका सदस्यहरूले पदाधिकारीले केही गर्न दिएनन्, केन्द्रीय समितिमा पुग्न खोजेकाहरूले केन्द्रीय समितिमा भएकाले केही गर्न दिएनन्। भइसकेपछि त्यस्तै हुने कुरा हुन्छ। मेरो एउटा आग्रह दाइ, यस्तै खालको भेला जताततै हुने गर्छ। हामीले त गरिसक्यौँ। हाम्रो सङ्गठनका पूर्व अध्यक्ष महामन्त्रीलाई बोलाएर यो कमिटी त बनाइदिनुहोस् न भन्ने कुरा धेरै पटक भन्यौँ। यहाँ भएका सबै साथीहरूले त्यही खालको अवस्था छ। आन्दोलनमा जान्छौँ भन्छौँ, चुनावमा जान्छौँ, सङ्गठन निर्माण गर्छौँ भन्छौँ, पार्टीको भातृ संस्था कि बन्दैन, बने 4 जना 10 जना भन्दा बन्दैन। त्यहाँदेखि यस्तै ब्यानर राखेर एउटा सम्बन्धित सबैलाई ल्याएर छलफल गरेर यो भातृ संस्थालाई पूर्णता कहिले दिने हो भन्ने खालको कार्यक्रम दाइहरूको अग्रसर होस्। धन्यवाद। जय नेपाल। 6 जना मात्रै प्रतिनिधि सभामा कर्णाली प्रदेशभरि नेपाली कङ्ग्रेसको म 1 जना मात्रै हो। पीडा कति छ आएर संसदमा अहिले मैले 3 वर्षको अनुभव गर्दै गर्दा त्यहाँभित्र उनीहरूले गरेका स्थानीय तहदेखि यो प्रतिनिधि सभासम्म गरेका ती क्रियाकलापहरू हेऱ्यो भने त्यही बेलुकै चुनाव भइदियोस् जस्तो आफूलाई त्यस्तो महसुस भइरहेको थियो। कति बेला चुनाव होला र यो उसलाई चाहिँ हामी गरौँला भनेर एकदमै त्यस्तो छटपटाइरहेको अवस्था म आफू छटपटाइरहेको थिएँ। तर अहिले आउँदै गर्दा हामीले अहिले केपीको जुन हानेको पासोमा हामीले समर्थन गऱ्यौँ भने भोलि बिहान हामी पनि आफ्नो पासोमा पर्छौँ जस्तो लाग्छ। यो अवसर थियो, चुनाव भइदिएको भए कति बेला होला भन्ने अवसर थियो। तर भोलि बिहान हामीले चुनाव भयो भने एउटा निर्वाचन त हुँदैन। अहिले यदि भयो भने हामी जनताका माझमा जाँदै गर्दा एउटा अवैधानिक भन्ने, भोलि बिहान जनताले पनि हामीलाई 16 अस्ति अवैधानिक भन्दै थियो। अवैधानिक कदम संसदीय अभ्यासभन्दा बाहिर गरिएको कदमलाई चाहिँ को विषयलाई लिएर नेपाली काङ्ग्रेसभित्र दुईटा धार स्पष्ट रूपले देखिएको छ। म यसमा के भन्न चाहन्छु भने वास्तवमा नेपाली काङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी, विधिको शासनलाई आत्मसात गर्ने पार्टी भएको कारणले गर्दाखेरि हामीले विधि र प्रक्रियालाई चाहिँ गलत्याइको कुरामा चाहिँ हामीले अवसरको रूपले हामी अगाडि बढ्यौँ भने त्यो प्रत्युत्पादक पनि हुन सक्छ। त्यसकारण म के भन्न चाहन्छु भने अहिले नेपाली काङ्ग्रेसको भूमिकाप्रति आम जनमानसमा चाहिँ नकारात्मक धारणा पैदा भएको छ कि एउटा लोकतान्त्रिक पार्टीले विधि र प्रक्रिया र असंवैधानिक कदमलाई समेत पनि एउटा अवसरको रूपले चाहिँ चुनावी प्रक्रियामा गएका छन्, पार्टी विभक्त छ भन्ने जुन एउटा चाहिँ विचारहरू यहाँ आएको छ, यो चाहिँ अत्यन्त गलत कुरो। र हामीले यसलाई चाहिँ हो पार्टी विभाजन भएको कुरालाई हामीले अवसरको रूपमा लिन सक्छौँ। तर नेपाली काङ्ग्रेसले आफ्नो एजेन्डा जुन भइरहेको घटनाक्रमप्रति चाहिँ अनभिज्ञता प्रकट गरेर आफ्नो निजी स्वार्थमा चाहिँ मुलुकलाई बन्धक राख्ने कुरामा चाहिँ अग्रसर हुनुहुन्न। त्यसकारण पनि यो असंवैधानिक कदम हो भनेर चाहिँ यसलाई चाहिँ चरणबद्ध रूपले आन्दोलन सशक्त रूपले एउटा प्रतिपक्ष जिम्मेवार प्रतिपक्षको हिसाबले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। वास्तवमा धेरै ठुलो अवसरहरू चाहिँ अहिले आएको छ। 3 वर्षको अवधिलाई हेर्ने हो भने विश्वकै सबैभन्दा शक्तिशाली सरकार झन्डै 2/3 अभिमत लिएको वाम गठबन्धनको सरकारले मुलुक सुसञ्चालन गर्न सकेको छैन, मुलुकमा समृद्धिको खाका चित्रण गर्न सकेको छैन, भ्रष्टाचार संस्थागत रूपले चरणबद्ध भइरहेको अवस्थामा समेत पनि नेपाली काङ्ग्रेसले त्यसलाई उजागर गर्न सकेको छैन र एउटा जिम्मेवार प्रतिपक्षको हैसियतले चाहिँ नि आउन सकेको छैन। म अहिले भर्खर पनि भन्न चाहन्छु, अहिले चाहिँ संवैधानिक आयोगमा चाहिँ नि आएको नियुक्तिका कुराहरूलाई लिएर पनि बाहिर जनमानसमा चाहिँ व्यापक टीका टिप्पणी हुने गर्छ। हामी नियुक्तरित हुनुपर्ने अवस्था छ र भनेपछि अब अहिलेको 21औं शताब्दीको साक्षर जनताहरूलाई हामीले चाहिँ नि सूर्यलाई हत्केलालाई छेकिया जस्तो कुरो गर्नु भएन। त्यो आँखा मात्र छेकिन्छ। त्यसकारण चाहिँ नि एउटा पारदर्शी ढङ्गले एउटा उत्कृष्ट विचार दिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ र त्यो म सुझाव दिन चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने मैले प्रदेशसभा सदस्यमा आएपछिको कम्युनिस्टको सङ्गठन चाहिँ मैले यसपालि किन बुझ्न पाएँ भने मैले चाहिँ नि विकासको बजेटकै कुरा गर्दाखेरि 3 करोड रुपियाँ मैले मेरो क्षेत्रमा लिएर गएँ भनेर म खुसी भएर जाँदाखेरि तपाईँको चाहिँ मुलुकको सम्पूर्ण शक्तिको पैसाहरू स्रोत चाहिँ नि राज्य स्रोत चाहिँ मेरो क्षेत्रमा अर्कोले गरिदिइरहेको छ। हेर्नुहोस्, नीति तथा योजना आएको बजेट पनि मेरो क्षेत्रमा जितेको ठाउँमा, काङ्ग्रेसले जितेको ठाउँमा, राष्ट्रिय योजना आएको बजेट पनि त्यही, काठमाडौँ महानगरपालिकाको बजेट पनि त्यही, प्रदेश सरकारको बजेट पनि त्यही। त्यसकारण यो नेपाली काङ्ग्रेसलाई एउटा यो मैले किन चाहिँ सुझाव पनि दिन चाहन्छु भने हिजो कसरी सङ्गठन सञ्चालन गरेको मैले त त्यस्तो देखाएको थिइनँ। काङ्ग्रेसले हारेको ठाउँमा जिताउनुको लागि राज्यको संयन्त्र ढुकुटी प्रयोग गरेर चाहिँ पार्टीलाई बलियो बनाउन जनताको माझमा जान खोजेको जस्तो मैले अनुभूति देखेको थिएन। त्यसकारण चाहिँ नि अहिले चुनावमा जाने भनेर हामीले चाहिँ चुनावमा जाँदाखेरि काङ्ग्रेस एमाले फुटेको छ, माओवादी फुटेको छ, विवाद त भएको कारणले फाइदा लिन्छौँ भन्ने सोच चाहिँ अत्यन्त गलत कुरा हो। त्यसकारण चाहिँ नि यो चाहिँ सङ्गठनलाई चाहिँ सशक्त रूपले अगाडि बढाउनको लागि
अत्यन्त सुनियोजित तरिकाले जानुपर्छ र अन्तमा म यहाँ भन्न थालिसके। तर काङ्ग्रेसले राम्रो गरेर होइन, प्रतिस्पर्धी दलले नराम्रो गरेर भन्छ। यो जनताको भनाइ। अब म ट्वाक्क चुरोमा के पुग्छु भने अहिले आम मान्छेले चाहिँ यहाँ उठेका कुरा भन्दाखेरि अबको लडाइँ त कहाँ यहाँ प्रचण्ड र केपीको हो र एमसिसीको हो कि बिआरआईको हो कि नेपाली जनता यो लेभलमा पुगिसकेका छन्। अब यो यस्ता प्रश्नमा काङ्ग्रेसले अझ विनय दाई जस्ता मान्छेले देशको राष्ट्रहित कसरी हुन सक्छ भन्ने पाटोमा बढी चिन्तन गर्नुपर्छ कि सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। भनौँ म पर्यवेक्षकको रूपमा हेर्ने लेख्ने मान्छे होइन, तर एउटा के लाग्छ भन्दाखेरि काङ्ग्रेसको एउटा भोटर्सको नाताले मलाई के लाग्छ भने काङ्ग्रेसमा भ्रष्टताको आवश्यकता छ आजको दिनमा। हिजो बिपीले बनाउनु भएको मार्गचित्रको यात्रा गर्दाखेरि काङ्ग्रेस कहाँ आइपुगेको छ भनेर एकचोटि उभिएर समीक्षा गर्नुपर्ने अवस्थामा देख्छु म अहिले यतिखेर। र अब अगाडि कसरी जाने, कहाँसम्मको गन्तव्य हो, कुन बाटोबाट हिँड्दाखेरि गन्तव्यमा पुग्न सकिन्छ भन्ने कुरा चाहिँ कङ्ग्रेसले एकचोटि रिभ्यू गरेर प्रश्न हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने अहिलेको समयमा अघि मलाई बिहान बोल्ने साथीहरूमा सबभन्दा मन पर्या 5 खालको मेयर महेश खरेलजी, उहाँ जुन जेनेरेसनको नेतृत्व गर्नुहुन्छ, जुन सोच विचारको साथ उहाँले बोल्नुभयो, नेपाली काङ्ग्रेसको लागि एउटा महत्त्वपूर्ण पार्टीभित्रको करिकुलम बनाउनको लागि पनि, पार्टीभित्रको आचार संहिता बनाउनको लागि पनि उहाँहरू जस्तो नेताले दिएको सुझाव महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। सुरजीले पनि बडो अहिलेको प्रविधिसँग जोडेर पार्टीको बारेमा बोल्नु भएको छ, उहाँको भनाइ पनि मन पर्यो। अरू साथीभाइका धेरै कुराहरू छँदैछन्। मैले यो किन जोडेको भन्दाखेरि कङ्ग्रेसले पहिला त आफूलाई प्रश्न पार्नुपर्छ सबै इस्युमा। म यो प्रतिनिधि विघटनको विषय मात्रै भन्दिनँ र दुईवटा कुरा भन्छु मेरो सुझाव यहाँलाई कि गएको आम निर्वाचनमा पहिलोपल्ट मतदान गर्ने मतदाता र आगामी सम्भावित निर्वाचनमा मतदान गर्न योग्य हुँदै गरेको नयाँ मतदाता, यो दुईवटा जेनेरेसनको लागि काङ्ग्रेसले के कार्यक्रम दिन सक्छ आजको च्यालेन्ज थियो जस्तो मलाई लाग्छ। किनभने मतदाताको ठुलो स्पेस ओगट्ने यो दुईवटा जेनेरेसन मतदातालाई कङ्ग्रेसले आकर्षण केही दिन सकेन भने कङ्ग्रेसको आगामी निर्वाचन पछिको परिणति आजको भन्दा अझ फरक हुन्छ र त्यो पक्कै पनि खुसियाली हुनेवाला छैन जस्तो मलाई लाग्छ। के हो भने हामी अहिले दुविधामा छौँ। हामीले समाचारै लेख्दा पनि कहीँ न कहीँ गुटमा देखिने, कहीँ न कहीँ मिडिया पोलिटिक्स गर्ने भएर गुटका आधारमा लेख्या हो कि भन्ने चाहिँ हामीलाई चाहिँ आजकल आरोप लाग्न थाल्यो। किन भनेर भन्दा लेख्ने के हो र पार्टीको चाहिँ सेन्ट्रलको बैठकी हो भन्ने चाहिँ अर्कै भएपछि के चाहिँ लेख्ने हो भन्ने विषयमा हामी समस्यामा छौँ। अब समस्या बुझेर हो या नबुझेर हामीले बुझेको के हो भने प्रचण्ड र माधव नेपालको आन्दोलन पदका लागि हो, काङ्ग्रेसको आन्दोलन चाहिँ मूलतः संविधान जोगाउनका निम्ति हो, मूलतः चाहिँ लोकतन्त्र जोगाउनका निम्ति हो भन्ने बुझाइमा हामी छौँ। तर पार्टीका नेताहरू त्यो बुझाइमा नलाग्दाखेरि कन्फ्युज धेरै भयो र यो कन्फ्युज यतिसम्म धेरै भयो कि हुँदाहुँदा नेताहरू एउटै मञ्चमा चाहिँ झगडा गरेर सार्वजनिकरण भए पछाडि चाहिँ अब यो परिस्थिति चाहिँ म सकेँ, यो परिस्थिति चाहिँ कहाँ पुग्ला भन्ने लाग्छ भने त्यस्तो नहोस्। हामीले अभ्यास गरेको, हिजो पनि काङ्ग्रेस फुटेको अभ्यास गरेको हेरेको भएका कारणले यो यही तरिकाले जाने हो भने भदौमा महाधिवेशन नहुने र काङ्ग्रेस दुईटा भयो रे भन्ने, कम्युनिस्टका कारण काङ्ग्रेस दुईटा भयो रे भन्ने सुन्न पर्छ कि भन्ने ठाउँसम्मको चाहिँ सोचाइमा पुगेका छौँ। त्यसमा गम्भीर हुन आग्रह गर्छु। धन्यवाद। तर पनि साथीहरूसँगको यो अन्तर्क्रियालाई मैले दाइले भन्नुभएको थियो युथहरूसँग म अन्तर्क्रिया गर्ने बोर्डमा छु, त्यही कार्यक्रम हो भनेपछि पक्कै पनि साथीहरूसँग फिडब्याक म लिन सक्छु भन्ने मलाई पनि लाग्यो। मैले त्यो अवसरका रूपमा मैले यो ग्रहण गरेँ, त्यसका लागि वीरेन्द्रलाई धन्यवाद म दिन चाहन्छु। धेरै कुराहरू नेपाली कङ्ग्रेसका होनहार नेता कार्यकर्ताहरूबाट र विद्वत पत्रकार जीवहरूबाट पनि आइसकेको छ। म समय धेरै छैन पनि, म तन्काउन पनि चाहदिनँ, तर मेरो कमजोरी छ, म अलिकति थोरै लामो बोल्छु। म 5-7 मिनट म चाहन्छु, मलाई त्यो अनुमति चाहिने दिनु पर्यो। पोहोर साल म मध्य तराईमा म पार्टीलाई फिडब्याक हुने गरी म बोल्छु। पार्टीको नीति निर्माणमा के टेवा पुगेस् भनेर नै म आफ्ना विचार अभिव्यक्तिहरू यहाँ राख्ने अनुमति म चाहन्छु। म पोहोर साल मध्य तराईमा यो जाडो मौसममा
म गएको थिएँ रौतहटमा पुगेँ म पारा त्यता पर्सातिर पनि पुगेँ। एकजना चाबैलको त्यो निवासमा विश्वेश्वर प्रसाद कोइरालासँग पनि दीक्षित हुने अवसर प्राप्त गर्नुभएको एकजना सरसँग मेरो भेट भयो। अनि हामीहरू घुमिरहेको त्यो सबै कुराहरू उहाँले राख्नुभयो। तपाईँहरू के कारणले कसरी पनि भन्नुभयो र आफ्नो नेपाली कङ्ग्रेसको र होल नेपालको पोलिटिक्सको त्यहाँ बताउनु भयो। उहाँले जे भोग्नु भएको छ कि म त अँध्यारो म छोट्याउँछु यसलाई, म त अँध्यारो देख्छु, मैले कहीँ प्रकाश देखेको छैन महेन्द्र बाबु। यसलाई कसरी यो उज्यालो कहाँ तपाईँ देख्नुहुन्छ, कसरी उज्यालो बनाउन सक्नुहुन्छ? यहाँ साथीहरू गुटको कुरा गर्नुहुन्छ, यहाँ गुटहरू छैनन्। गुटमा त विचार हुन्छ, वैचारिक बहस हुन्छ, वैचारिक प्रतिस्पर्धा हुन्छ। यहाँ त डाकाहरूको ज्ञानको सरदारहरू मैले देखिरहेको छु भनेर भन्नु। उहाँको भाषा मेरो भाषा होइन। कलेजमा पढाउने गुरु, नेपाली कङ्ग्रेसमा लामो योगदान गरेको व्यक्तिको यो उद्गार, त्यो अभिव्यक्ति हो। एउटा यो कुरा। अर्को, कुनै बिहेमा म गएको थिएँ, मलाई लाग्छ पर्सिस महराको हाम्रो महिला नेत्री, सुदूरपश्चिमको महिला नेत्री पर्सिस महराको छोराको बिहे थियो। म नाम लिन त चाहदिनँ किनभने उहाँहरूको गोपनीयताको पनि कुरा छ। एकजना पूर्व सचिव ठ्याक्कै भेट भयो। सिधै उहाँले भन्नुभयो, होइन कहाँ आउनुहुन्छ तपाईँ? मैले प्रायोरिटी दिएर मैले आफ्नो अहमता मैले प्रदर्शन गरेको होइन। मैले यो कुरा युथहरू, अब भविष्यको नेताहरूको बिम्बको रूपमा उहाँले भन्नुभयो होला भन्ने मैले त्यो रूपमा मैले बुझेको कि नेपाली कङ्ग्रेसका बारेमा मान्छेहरूको धारणा के छ, हाम्रा शुभेच्छुकहरूको धारणा के छ। त्यो डेमोक्रेट कर्मचारी जो सचिव भएर रिटायर भइसकेको छ, उहाँले त्यो भनाइको तात्पर्य के थियो भने कहाँ हुन्छ तपाईँहरू कहाँ हुनुहुन्छ? अब चल्दैन। अब न यो पार्टी ठिक छ, न यो लोकतन्त्र ठिक छ। यस्तै रह्यो भने ठिक 1 वर्ष अगाडि भन्नुभएको थियो। मैले त्योभन्दा 4-5 वर्ष अगाडिदेखि यो लोकतन्त्रको माइक्रो ढङ्गले मैले अध्ययन गरिरहेको छु। मैले अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि मैले हेरिरहेको छु र नेपालको डेमोक्रेसीको गतिविधिलाई अत्यन्त सूक्ष्म, किनभने मलाई फुर्सद भयो, पार्टीले मलाई त्यो प्रिभिलेज दियो, अवसर दियो कि डेमोक्रेसी र नेपाली कङ्ग्रेसको उन्नयनका निम्ति केही योगदान गर भनेर मलाई त्यो अवसर दियो। मैले त्यो गरेँ। भित्र र रुख चिन्ह रुख भनेको चाहिँ एउटा चिन्ह हो जस्तो लाग्छ। तर हामीले ठिक अब सिद्धान्तलाई पनि हामीले केही सबै सिकाइसकेका छौँ, रुखलाई पनि हामीले यो अगाडिको चुनावमा हामीले बिर्सिसकेका छौँ। त्यस कारणले अब सिद्धान्त र रुखलाई चाहिँ चिन्ने बेला चाहिँ आएको छ है। अब चाहिँ यो चाहिँ सही। अब त तपाईँहरू हामी अब मिनेन्द्र रिजाल केन्द्रीय सदस्य भइसक्नु भयो, मन्त्री भइसक्नु भयो, के भन्छ सम्पूर्ण अब युवाका नेता भइसक्नु भयो होइन। उहाँले पनि अझै अवसर खोजिरहनु भएको छ। अब उहाँले खोज्ने अवसर भनेको पदाधिकारी होइन दाइ। पदाधिकारी तपाईँ अवसर खोज्दै हुनुहुन्छ भने यहाँ आएका जति युवाहरू तपाईँहरूको भरोसामा आज हामी तपाईँले बोलाउनु भयो। तपाईँको चिया खान र हामी खाना खान मात्रै आएका छैनौँ, हामी पनि आफ्नो भविष्य खोज्न यहाँ आएका छौँ, अवसर खोज्न आएका छौँ। त्यस कारणले तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि म यो सम्पूर्ण युवाहरूको भर्सन हो है। यो डोमा केसीको मात्र होइन, सम्पूर्ण युवाको भर्सन हो। त्यसकारण अब हामी अवसरहरू हाम्रा अगाडि छन्। हामीले त्यो अवसर तपाईँले पाएपछि हामीले पनि पाउनुपर्छ। त्यस कारणले तपाईँले पाएपछि हामीले पनि पाउनुपर्छ। नेता पनि विधान र नीति र सिद्धान्तमा अडान हुनुपर्छ। र हामीलाई नेपाली काङ्ग्रेसले धेरै चुनौतीहरू पार गरेर आएको एउटा इतिहास छ। त्यो इतिहासहरू 48 सालदेखि 65-63 अहिले 74-75 76को चुनावसम्मका चुनौतीहरू भोगेर आएका हौँ। त्यसकारण चुनौती सँगसँगै अवसर पनि लिएका छौँ। हामी नेपाली काङ्ग्रेसले चुनौतीलाई पनि सँगसँगै लिएर गएका छौँ, अवसरलाई पनि सँगसँगै गुमाएका छौँ। त्यो अवसर पनि लिने समय आएको छ, चुनौती पनि अब आउने चुनावमा पनि छ। त्यसकारणले अबको यो वर्तमान राजनैतिक चुनौती र अवसर हामीले नेपाली काङ्ग्रेसले अहिले सही टाइममा हिजोका कुरा बिर्सेर सही टाइममा रिसेन्ट टाइममा हामीले युवाले पनि सम्झाउनु पर्यो, नेताहरूले पनि त्यो इथिक्सलाई सम्झाउनु पर्यो। र इथिक्स भनेको विधान होला। नेपाली काङ्ग्रेसको विधान सँगसँगै लिएर हिँड्न सक्नु भएन भने सिद्धान्तलाई तपाईँहरूले कार्यकर्ताका माझमा तपाईँहरूले सिद्धान्तलाई बुझाउन सक्नु भएन, विधान त बुझाउन सक्नु भएको छैन अहिलेसम्म। जसलाई
कसलाई सहज हुन्छ? केपी ओलीको अहिलेको संविधान र नेपाली काङ्ग्रेसको विधान उस्तै हो। त केपी ओलीले पनि सबैलाई बुझाउन सकेको छैन, नेपाली काङ्ग्रेसले पनि सबैलाई बुझाउन सकेको छैन। तर सबैलाई बुझाउन नसक्दै पनि तपाईँहरू नेताहरूलाई हामी नेपाली काङ्ग्रेसको अहिलेको विधानलाई बुझ्ने धेरै युवाहरू छन्। त्यसकारणले अब अवसर प्राप्त गर्नका लागि जसरी तपाईँले यो के भन्छ अहिलेको आयोजना गर्नुभयो हाम्रो युवाहरूलाई डेमोक्रेसीलाई मजबुत बनाउनका लागि महत्त्वपूर्ण इलिमेन्ट्स मानिन्छन् डेमोक्रेटिक सोसाइटीहरूमा। त्यसले यस्ता संस्थाहरूमा डेमोक्रेटिक लिडिङ को निर्माण गर्ने सन्दर्भमा पनि हामीले सोध्नुपर्छ। त्यस्तामा यो पार्टीभन्दा बाहिरको कुरा हामी चाल्न राख्नुहुन्न भनेर पार्टी कतिपय बेला निरपेक्ष भएको पनि देखिन्छ। त्यसो गर्नु हुँदैन। वन महासङ्घदेखि लिएर पत्रकार महासङ्घ, बार एसोसिएसन जस्ता संस्थाहरू जसले सोसल इन्टरेक्सनलाई बढावा दिन्छन् ती संस्थाहरूमा आफ्नो प्रभाव जमाउनु पनि पार्टीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। अवसर चाहिँ पद दुईटा कुरै छैन नेपाली काङ्ग्रेसका लागि। आज यो नेपालमा एउटा इनफ इज इनफ मुभमेन्ट निस्क्यो। नेपाली काङ्ग्रेसको कुनै सदस्य यत्रो ठुलो संस्थाको सदस्यले इनफ इज इनफ भन्ने जस्तो एउटा नारा अथवा जनतालाई समेट्ने शब्द अथवा व्याख्या निकाल्न सक्दैन। अर्को 1 वर्ष अगाडि गुठी विधेयकको विषय आयो। नेपाली काङ्ग्रेसले गुठी आन्दोलन, त्योभन्दा अघिल्लो दिन काङ्ग्रेसले आन्दोलन घोषणा गर्यो बसन्तपुरमा। आन्दोलन घोषणा गर्यो बसन्तपुरमा, मान्छे जम्मा भयो 580। भोलिपल्ट गुठी संस्थानले आन्दोलनको घोषणा गर्यो। माइतीघर, बानेश्वर, रत्नपारा सबै ढाकियो। नेपाली काङ्ग्रेस कहाँ छ? Where is नेपाली काङ्ग्रेस? Where is एजेन्डा? विदाउट एजेन्डा लिडरसिप यस्तो नेपाली काङ्ग्रेस धन्यवाद। व्यवस्थामा यो 5 वर्ष कार्यकाल र सरकारको स्थायित्व किन हुँदैन? पञ्चायतमा, बहुदलमा वा आज गणतन्त्रको कालसम्म आइपुग्दै गर्दा काङ्ग्रेस होस् कम्युनिस्ट होस् किन 5 वर्षीय संसदको आवधिक चुनाव हुँदैन? किन सरकारको स्थायित्व 5 वर्ष कार्यकालमा भएन? यो घरेलु कारण हो या यसमा बाहिरी कारणहरू पनि यसमा छ? यो विषय खोजीको विषय हो कि होइन? मैले पोलिटिकल साइन्समा मैले एउटा विषय इन्टरनेसनल रिलेसनसम्म चाहिँ पढेको थिएँ। धेरै इन्टरनेसनल रिलेसनको विषयमा चाहिँ मलाई धेरै थाहा छैन। तर के चाहिँ देखियो भने यो नेपालको पछिल्ला घटनाक्रमहरू हामी हेरौँ। यो प्रतिसभा विघटन हुनुभन्दा अगाडि चाइनिज चाहिँ के अरे इन्भेस्टरको कुदाइ र विघटन पछिको हिन्दुस्तानका नेताहरूको नेपाल आगमन र स्वस्थ हुनुहुन्छ या अस्वस्थ हुन्छ थाहा छैन। तर राजनीति स्वस्थ हो कि फिजिकली स्वस्थ हो हिन्दुस्तानतिर दौडी देखिन्छ। यो विषय बडा गम्भीर विषय छ। यो विषय काङ्ग्रेसको छलफलको विषय हुन्छ कि हुँदैन? अब मैले एउटा कुरा बुझेको कुरा के हो भने हिजो पश्चिमाको बेलायतको वा चाहिँ फ्रान्सको उपनिवेश हुँदा पनि दक्षिण एसियाली मुलुकका धेरै ठुला राष्ट्रहरूको उपनिवेश हुँदा पनि नेपाल सार्वभौम भएर बसेको चाहिँ मलाई थाहा छ। नेपालका वीर योद्धाहरूले नेपाललाई चाहिँ बचाउनुभयो। हामी कसैको उपनिवेश चाहिँ भएनौँ। तर आज हामी साँच्चै सार्वभौम छौँ, स्वाभिमान छौँ? नेपालको निर्णय नेपालीमा मात्र छ कि कापी र कलम हुनेहरूले देखेर खालि सिग्नेचर मात्रै हामी गरिरहेका छौँ? त्यसैले मलाई लाग्छ यो राष्ट्रियताको विषयमा र नेपालमा भएका हरेक मुभमेन्टमा किन बाहिरी माथि अहिले पनि सुनिन्छ अदालतको विषय के आउँछ के हुने हो भन्दा छलफल हुँदैछ अरे बेजिङमा, छलफल हुँदैछ अरे दिल्लीमा, छलफल हुँदैछ अरे वासिङटन डिसीमा भन्ने कुराहरू पनि बाहिर आएका छन्। त्यसैले अब यो विषय चाहिँ अब घरेलु हामी अब एउटा पार्टीको कार्यकर्ताको नाताले हामीले आफ्नो कुरा आफ्नो कार्यकर्तालाई त होइन है हाम्रै पार्टीको सानै पामा छ है हाम्रो निर्णय चाहिँ भनौँला। तर साँच्चै त्यही छ त? धन्यवाद। धन्यवाद। तर हाम्रो दुर्भाग्य हामी त्यो प्रब्लम बुझिसके पछाडि सोलुसनतर्फ जाने हाम्रो प्रयास रहँदैन, पार्टी प्रयास गर्दैन। डार्विनको एउटा सिद्धान्त छ सर्भाइभल अफ द फिटनेस भन्ने, जो योग्य छ ऊ सर्भाइभ हुने हो। अहिले देशको राजनीतिमा धेरै उतार चढावहरू आएको छ र हामीले नेपाली कम्युनिस्ट पार्टीले समय सापेक्ष तत्त्व विषयमा आफ्नो धारणा साबित गर्न सकेन, आफ्नो विचार पुर्याउन सकेन, नीति र कार्यक्रम बनाउन सकेन भनेदेखि डार्विनले भने जस्तै हामी सर्भाइभ हुन्छ कि हुँदैन सोध्नुपर्ने बेला भएको छ। म धेरै लामो कुरा म गर्न चाहन्न, धेरै राम्रो विचारहरू आएका छन्। कुरामा एकरूपता छ। मुलुकमा अहिलेको अन्यग्रस्त अवस्थालाई नेपाली कङ्ग्रेसले कुन रूपमा लिएको छ यहीलाई मध्यनजर गरेर सबै साथीहरूले आफ्ना भनाइहरू राख्नु भएको छ।
म पनि भर्खर जिल्लाबाट यहाँ आउँदा आज तपाईँहरूको उपस्थितिमा आफ्ना कुराहरू राख्ने मौका पाएँ। यसमा म अत्यन्तै खुसी छु। आफ्ना कुराहरू राख्ने मौका मात्र मलाई मिलेको छैन, मैले धेरै कुराको अनुभव प्राप्त गरेको छु यो कार्यक्रमले भन्ने मलाई लागेको छ। जिल्लामा कार्यक्रमहरू गर्दै गर्दा यही पुस 5 गते पछिका केन्द्रले निर्धारण गरेका कार्यक्रमहरू सञ्चालन गर्दा अत्यन्तै गाह्रो परिस्थितिको सिर्जना हामीले सामना गर्नु पर्यो। एकातिर भन्छ केन्द्रीय कार्य समितिले कार्यक्रमहरू निर्धारण गरेर दिएको छ, मितिसहित तोकेर जिल्ला क्षेत्र, प्रदेश, गाउँ र वार्डहरूमा कार्यक्रमहरू दिएको छ। अर्कोतिर चुनाव किन हुन सक्दैन, चुनावमा जाऊ भन्ने एक थरी गएको छ। सबै कुरा आज यसैमा केन्द्रित रहेर हामीले सुन्न पाएका छौँ। नेताहरूको कुरामा भिन्नता देखेको छैन, तर बाहिर प्रस्तुत हुँदाखेरि चाहिँ अलिकति बढी डिफ्रेन्सेसहरू देखेको छ भन्ने कुरामा म मिलन दाइको कुरासँग म सहमत छु कि नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा यो कदम भने असंवैधानिक र अप्रजातान्त्रिक भनिसकेको छ। त्यो भन्ने बित्तिकै हामी सबै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताका चाहना भनेको संसद पुनर्स्थापना हो, त्यसमा दुई मत छैन। र मेरो पनि चाहना हो संसद पुनर्स्थापना होस्, तर हामीले लेखेको संविधान, सुशील कोइरालाले लेखेको नेतृत्व गरेको संविधान अनुसार हामीले स्वतन्त्र न्यायपालिकामा विश्वास गरेको छ र यो संविधान संवैधानिक हो कि होइन भन्ने हाम्रो धारणा छ। तर निर्णय गर्ने शेरबहादुर देउवा पनि होइन, रामचन्द्र पौडेल पनि होइन, केपी ओली पनि होइन, प्रचण्ड पनि होइन। यो निर्णय गर्ने भने 5 जना चोलेन्द्र शमशेरको नेतृत्वमा त्यो 5 जनाको बोर्डले निर्णय गर्ने। त्यसैले त्यो निर्णय हामीले मान्नु पनि पर्छ। त्यसमा हाम्रो दुई मत हुन सक्दैन, किनभने हामीले स्वतन्त्र न्यायपालिकामा विश्वास गरेको छ। त्यसैले स्वाभाविक रूपमा हामीले चाहे पनि नचाहे पनि हाम्रो स्पष्ट धारणा त कसरी हुन्छ, हामीले अलोकतान्त्रिक भनिसकेका छौँ, त्यो ठिकै गरे हो। तर त्यसलाई अदालतले होइन यो ठिक छ चुनावमा जाऊ भने पनि त हामीले चाहे पनि हामीले नचाहे पनि परिस्थितिले हाम्रो खुट्टा दुईटा ढुङ्गामा त अड्काएको छ। त्यसैले हाम्रा साथीहरूले पनि र विशेष गरेर यही कुरा कम्युनिस्ट पार्टीका नेताहरूले यो किसिमको निर्णय गरेको भए यो किसिमको विवाद आउँदैन थियो, उनीहरूले मिलाएर लग्थ्यो। हाम्रो अनफर्चुनेट कुरा के हो भने नेताहरूले पनि अलि बाङ्गो कुरा गर्ने नि, केन्द्रीय कार्य समितिका साथ सदस्यहरूले पनि त्यसमा मलजल गरिदिने र हामीले पनि विभाजन बढी देखाइदिने भएको कारणले पनि अलिकति यहाँ अलमल भएको जस्तो मलाई लागेको छ। र अर्को कुरा म अहिले नै कार्यक्रम संयोजन गर्दा मेरो मनमा लागेको कुरा मजाले भन्न पर्ने जरुरत छैन। फेरि यता कमसेकम 1 वर्षदेखि सबैभन्दा बढी आफ्नो कुरा सार्वजनिक रूपमा राख्ने अवसर पाएको मान्छे मध्ये वर्ष जस्तो लाग्छ मलाई। सबैभन्दा बढी हो होइन थाहा छैन, तर मेरो रिच चाहिँ निकै चौडा नै भए जस्तो लाग्छ। त्यसैले अहिले भन्न पाइनँ भने पछि छुटिहाल्ला भन्ने पनि धेरै चिन्ता छैन, त्यो कुरा लाग्छ। मलाई एउटा दुईवटा कुराले मनमा अहिले पनि लागिरहेछ र मैले त्यो कुरा उहाँसँग गर्न चाहेको। एउटा मलाई लाग्छ है, अब शून्यसम्म पहिले आयो 15 देखि 20 गतेसम्म अदालतको फैसला आउँछ भनेर, अब अहिले त्यस पछाडि 18 गते आउँछ कि भन्ने कुरा आयो। अहिले बिहिबार नै पनि आउन सक्छ भन्ने छ। बिहिबार नै पनि सबै कागजपत्र बुझाउने, बहस नोटहरू बुझाउने खण्ड भयो भने बिहिबार पनि आउन सक्छ भन्ने आछ। अब अस्ति विराटनगरमा थिएँ म, अस्ति गएँ, हिजो फर्किएँ। अस्ति विराटनगरमा त थिइनँ खासमा, विराट एयरपोर्टमा उत्रियो। मेरो क्षेत्र चाहिँ झापासँग जोडिने गरी भारतसँग र झापासँग जोडिन्छ। एउटा विराटनगरसँग जोडिँदैन क्षेत्र। घर चाहिँ मेरो विराटनगर, अहिले पनि मतदाता विराटनगरकै छु। केपी शर्मा ओलीको कार्यक्रम थियो। केपी शर्मा ओलीले के भन्नु भने हाम्रो पक्षमा निर्णय गरेनौ भने आन्दोलन गर्छु भन्नु।
मैले देखा अधिनायकवाद भनेको त्यही हो। प्रधानमन्त्रीले उभिएर सभामा मान्छे पैसा खर्च गरेर बसका बस ओसारेर भयभर तागत प्रयोग गरेर पुलिस प्रशासन सबै प्रयोग गरेर जाँदा गृहमन्त्रीसँगै फ्लाइटमा हुनुहुन्थ्यो। एयरपोर्टमा के अरे उहाँ मन्त्री भेटिनु भानुभक्तजी, त्यस पछाडि बेलुकी अर्को मन्त्री बसन्तजी भेटिनु हो, बिहान एयरपोर्टमा अर्को मन्त्री शिवमायाजी भेटिनु हो। उहाँहरू जुन ढङ्गले हिँडिराख्नु भएको छ, मलाई तपाईँहरूसँग भन्नुपर्ने हुन्छ। म पनि कम काठमाडौँ बाहिर गएको छु बिचमा, तर काठमाडौँ बाहिर उहाँहरूको एक्टिभिटिज कति गहिरो छ भन्ने कुरा आकलन गर्नुपर्छ है। त्यो नगरिकन हामीले बस्यौँ भने गाह्रो हुन्छ। अब उदय समेत धेरै कुरा मिल्छ, नमिला के पर्यो भने जहिले पनि मिलाउन सक्छौँ उसँग गाडी। तर एउटा दुईवटा कुरा कस्तो 48 सालमा चुनाव भयो, सरकारको नेतृत्व काङ्ग्रेसले गरेको थियो। किशनजी आफू हार्नु त काङ्ग्रेसको राम्रो बहुमत आयो। 51 सालमा हामी जितेनौँ। मत चाहिँ सबैभन्दा बढी काङ्ग्रेसकै थियो, 34% काङ्ग्रेसको, 31% एमालेको। एमाले सबैभन्दा ठुलो पार्टी हो। 56 सालमा फेरि काङ्ग्रेसकै नेतृत्वमा चुनाव भयो। काङ्ग्रेसकै नेतृत्वमा चुनाव भयो, हामी ढङ्ग साथ गऱ्यौँ नि, त्यसैले काङ्ग्रेसकै बहुमतको सरकार बन्यो। त्यसैले चुनाव गरेर नजित्ने भन्ने पनि छैन, चुनाव गरेर हार्ने भन्ने पनि छैन। अब त्यो जित्ने हार्ने श्रेय व्यक्तिमा भन्नुहुन्छ भने गिरिजाजीले गराएकै 3टा निर्वाचनमा 2टामा हामी हार्यौँ, एउटामा जित्यौँ होइन। एउटा निर्वाचनमा गिरिजाले किसिमले अगाडि सारेर भने सबै व्यवहारवादहरू हामीले देखाएको छ। त्यसैले एउटा ठाउँमा नपुगौँ। अब कम्युनिस्ट पार्टीले के गर्छ भन्ने कुरा मैले अस्ति बाहिर पनि भन्ने गरेको छु। मैले प्रकाश मान्जीलाई भनेको कुरा तपाईँहरूसँग उदाहरण दिन चाहन्छु। हामी एकदम नचाहिने मलाई लाग्छ है, फेरि क्षमा गर्नु होला, कि पार्टी कसरी मिल्छ भन्ने बहस खुब गर्छ क्या। कम्युनिस्टको बारेमा स्पेकुलेसन मैले प्रचण्डजीलाई भने, माधवजीलाई भने, अनि प्रकाश मान्जीसँग अस्ति कुरा गर्दा भने कि अरू नेताहरू पनि हुन्थ्यो, किसिनजीहरू पनि, के अरे रामचन्द्र राई उहाँलाई पनि किसिनजी भन्नु थालिसकेँ मैले, म पनि बुढै भइसकेँ। के अरे हामीले आफ्नै कथा पढ्यो हुन्छ। चुनाव भयो भने पार्टी मिल्छ कि पार्लियामेन्ट भयो भने आम चेयरमा बसेर ड्रइङ बोर्डमा बसेर सत्ताको टुङ्गो गर्न पाउँदाखेरि पार्टी फुट्छ भन्ने कुरामा मलाई लाग्छ ड्रइङ बोर्डमा बसेर यता कम्युनिस्ट कति, यता कम्युनिस्ट कति, अनि काङ्ग्रेस कति छ त्यतातिर मेरो जोड्न पाउँछ कि पाउँदैन भन्दाखेरि सजिलो हुन्छ। धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। किशनजी र गणेश मानजीले गिरिजाले गरेको संसद विघटनको विरोध गरेर दरबारसम्म पुग्नुभयो, राजनीतिलाई प्रधानमन्त्री बनाउँछु भन्नुभयो, विघटन सदहरू भएन। अलि दिनपछि गिरिजाऊ र किशनजीसँगै बसेर टिकट बाँड्नुभयो। सबै चिज बिर्सिन्छु के भनिकन उहाँले गणेश मानजीले, मैले प्रकाश मानजीले, गणेश मानजीले गिरिजा मार्का काङ्ग्रेस हराऊ भन्नुभयो। तपाईँले आफ्नो बुवा चाहिँ खराब गिरिजाऊ चाहिँ ठिक भनेर त गिरिजाऊले सिग्नेचर गरेर टिकट ल्याएन होला नि, त्यो चाहिँ टिकटले जित्ने सम्भावना बढी छ भनेर ल्यायो होला नि त। त्यसैले केपी र प्रचण्डको कसको सिग्नेचरको टिकटले जित्ने सम्भावना बढी हुन्छ, निर्वाचन आयोगको फैसला, अदालतको फैसला, यी सबै विषयको सापेक्षतामा चुनाव लड्ने मान्छेले हेर्छ होला जस्तो लाग्छ। थापाजीको कुनामा चुनाव लड्ने मान्छेले अथवा रुकुमको एउटा कुनामा चुनाव लड्ने मान्छेले एउटै सिग्नेचर खोज्दैन। अहिले कम्युनिस्ट पार्टीको शनाखत भएको छैन, को कहाँ जाने भन्ने सुविधा अहिले पनि प्रशस्त प्राप्त छ। त्यसैले काङ्ग्रेसले, कम्युनिस्टले के गर्छ नि सोध्दै नसोच्नु। काङ्ग्रेस हामीले यस्ता बेलामा के गर्यौँ सोच्यौँ भने हामीले प्रष्ट रूपमा जवाब पाउँछौँ जस्तो लाग्छ मलाई। त्यता म गइनँ। अब एउटा मैले आज गिरिजाजीलाई सम्झिने एउटा कारणहरू के छ भने, एउटा काम गर्दाखेरि निकै नै म संलग्न थिएँ र बलियै साथ संलग्न थिएँ। बाधा अड्काउ फुकाउने व्यवस्थाबाट यही बाबुराम भट्टराईले संविधान सभाको म्याद नथपेर संसदविहीन, संविधान सभा विहीन बनेको नेपाललाई 6-7 महिना जेठदेखि चाहिँ छ मै हो, म बाहेक अर्को हुन सक्दैन प्रधानमन्त्री, मैले चुनाव गर्ने हो भनेर सबलाई बाटामा उफ्रिएर हुँदैन भन्ने मान्छे अब अहिले चाहिँ बाटामा आफै उफ्रिरहेछन्। बिरामी पनि बनिसके, भारत गइसके।
त्यता नजाउँ, तर मैले खालि यति मात्रै के भन्न खोजेको हो भने संविधान सभा चुनाव गरायौँ, काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी बन्यो, संविधान बन्यो। 6 सालमा बिबीले संविधान जनताले बनाउँछ, जनता प्रतिनिधिले बनाउँछ भने 72 सालमा 66 वर्षपछि बनायो काङ्ग्रेसको नेतृत्व। तर सबै राम्रो कुरा, मैले 2टा राम्रा कुरा भने, त्यसको प्रदूषण भने, त्यस्तै खेलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएर गरेको चुनावबाट परिणाम राम्रो आयो, इँटा बन्यो त्यो इँटा फ्याक्ट्रीबाट, तर वातावरण प्रदूषित पनि भयो। आजको दिनमा पनि त्यस्ता लोभहरू धेरैतिर फैलिया छ। गिरिजाप्रसाद कोइरालाले यसकारण मैले सम्झेँ कि उहाँले एउटा काम गर्नुभयो, ठ्याक्क त्यो काम गरेर बेला म पार्टी अलग थियो, उहाँको पार्टीमा होइन, अर्को पार्टीको प्रचार विभाग प्रमुख, शेरबहादुरको नेतृत्वको पार्टीको प्रचार विभाग प्रमुख प्रवक्ता समेत थिएँ। तर गिरिजाजीलाई सम्झिने कारण के भने गिरिजाजीले त्यत्रो कसरी नपत्याएको, अदालत पनि फैसला भइसकेको थियो, सम्झिनु छ भने अदालतले पनि संसद विघटन ठिक हो भनेर फैसला गरिसकेको थियो। कसैले कल्पना गरेका थिएन गिरिजाप्रसाद कोइरालाले माओबुद्धेसँग 12 बुद्धे समझदारी हस्ताक्षर गर्दाखेरि बुदा नम्बर 2 मा हेर्नुहोस् के भन्दाखेरि संसद पुनर्स्थापना, माओवादीसँग शान्ति वार्ता, अनि त्यस पछाडि सरकार, अन्तरिम सरकार, अनि त्यस पछाडि के भन्दाखेरि संविधान सभाको निर्वाचन संविधान भनेर लेख्नु हो। उनीहरूले भने सिधै के गोलमेज सम्मेलन, संविधान सभाको निर्वाचन, संविधान भने। हाम्रो 2टा के अरे माओवादी र 7 दलका बिचमा यो विषयमा सहमति छैन, पुरा गर्दै जान्छौँ भनेर त्यो 2 नम्बर बुदामा लेखेको थियो। मैले आई थिङ्क वान अफ द फाइनेस्ट थिङ्स, गिरिजाले थुप्रै राम्रो काम गर्नुभएको छ। वान अफ द फाइनेस्ट थिङ इट डिड वाज के भन्दाखेरि संविधानलाई फेरि ठ्याक्कै फिर्ता लिएर आएर संविधान सभा र आजको यहाँको दिनसम्म गिरिजाले पुर्याउनु हो। गिरिजाप्रसाद कोइराला पार्टीको मान्छे हो, हामीले काहीँ न काहीँ त्यो कुरालाई ध्यानमा राख्नुपर्ने हुन्छ। देश चुनावमा गइसक्यो, म त्यही साथमा हुँदैछु, देश चुनावमा गइसक्यो। अब तपाईँले उदय शमशेर राणालाई चुनाव लड्न मन लागेको कुरा रोक्न सक्नुहुन्छ? काङ्ग्रेस नेता अरू नेताहरूले पनि सम्झिनु के पर्यो भने यो संसद पुनर्स्थापन गराएर म 2 वर्ष ठेक्छु भन्ने सोच्नु चाहिँ मूर्खता हुन्छ। देश चुनावमा गइसक्यो, तर चुनावमा जाने बाटो चाहिँ जुनसुकै बाटोबाट चुनावमा गए पनि हुन्छ भने मानसिकताले फेरि अर्को रोग पस्ला भोलिका दिनमा भन्ने मलाई लाग्छ। त्यसै संविधान जोगाउँ, संविधान शिरमा राखौँ र पार्टीले चुनावको जुन मानसिकता बनाइसकेको छ त्यो मानसिकताले नेतृत्व गरेर जान सक्यौँ भने सभापति शेरबहादुर र वरिष्ठ नेता रामचन्द्र पौडेलले भनेको कुरामा केही फरक हुँदैन। अहिले स्टार्ट वरिष्ठ नेताले भने जस्तोबाट सुरु गरेर सभापतिले भने जस्तो ठाउँमा पुग्ने 6-7-8 महिनामा राजनीति गर्ने। मलाई नेपालको राजनीतिलाई निकै मजाले तलमाथि पार्न सक्ने मान्छेहरूसँग मेरो कुरा हुँदाखेरि पनि कसले यो इनिसिएटिभ लिन सक्छ त भने मैले लिन सक्छु, हाम्रो पार्टीले लिन सक्छ, नेपाली काङ्ग्रेसले लिन सक्छ। शेरबहादुर र रामचन्द्र पौडेल उभिएर संसद पुनर्स्थापना गर्ने, संविधान जोगाउने, तर 6 महिनाभित्र चुनाव गर्ने, डिपेन्डेबल अस्पिसियस बनाउने सरकार बनाउनु त भन्नु भने कसले रोक्न सक्छ? कुन कम्युनिस्टले होइन भन्छ? त्यसैले मलाई लाग्छ संविधानलाई फेरि ट्र्याकमा लिएर गयौँ भने पार्टीभित्रको कचपच पनि हामीहरू अलिकति मेट्ने एउटा अवसर हुन्छ। अब पार्टीभित्र एउटा अर्को विषय छ, मैले अस्ति पत्रकार सम्मेलनमै भने अब के भन्दाखेरि कतिपय कुरा नभन्नु भन्दा भने भन्नुपर्ने हुन्छ, भन्ने नभनिकन पनि बुझाउन गाह्रो। हाम्रो पार्टीमा आजको दिनमा एउटा अलिकति कचपच छ। के कचपच छ भने हामीहरू मात्रै कसैलाई चुनाव गरेर पार्टीको महाधिवेशन गर्न मन छ। हाम्रो नितान्त आफ्नो स्वार्थको कुरा है। कतिपयलाई महाधिवेशन गरेर चुनावमा जान मन छ भने टिकट बाँडेर महाधिवेशन जाने कि महाधिवेशन गरेर टिकट बाँड्ने भने तरिका स्वार्थको छ नि कस्तो। त्योभन्दा बढीमा नबुझौँ। हामी जस्तो चर्को भाषामा भने पनि त्यसैको वरिपरि नै छ हाम्रो। त्यसै मैले तपाईँहरूसँग मैले बुझेछ, मलाई पार्टीमा के भन्छ आजको दिनमा भने मिनेन्द्र जाल चाहिँ समन्वय गर्ने खाले काम के गर्छ भन्नु। मजाक पनि केन्द्र सहित के हुन्छ थाहा मिनेन्द्र जाल आएको छ भनेदेखि आज कुरा मिल्छ अरे भनेर भन्छ, मिनेन्द्र आएको छ भनेर भन्छ। त्यो खालि मेरो एउटा भइसक्यो पहिचान। त्यसैले तपाईँहरूसँग मैले के भन्छ यो 2टै नेताको बारेमा चाहिने भन्दा बढी अथवा 2टा समूहको बारे, 2टालाई मात्रै किन भन्ने हामी पनि ती छँदैछौँ। म रामचन्द्र पौडेलसँग छँदैछु होइन। अब मैले कहँदाखेरि रामचन्द्र शेरबहादुर झगडा गरेर चाहिँ म त ठिकै छु भनेर त पाइदिनु नि त। हाम्रा बहस छलफल र प्रतिस्पर्धालाई
बहस छलफल र प्रतिस्पर्धाको रूपमा मात्रै राखौँ। त्योभन्दा बढी हामीले सोचेर त्योभन्दा बढी चर्को स्वरमा बोल्यौँ भने हामीले यताको अवसरतिर त होइन, यो चुनौती सामना गर्न नसक्ने मात्रै भन्छौँ, त्यो चुनौती पनि सामना गर्न सक्दैन। त्यसैले आजको दिनमा झन्डा बोकेर रुखसँग मत माग्नुपर्छ। झन्डा बोकेन भने बिपी कोइरालाले बनाउँछु भनेको संविधान गणेशमानजी, किशनजी, सुवर्णजी, गिरिजाबाबु, सुशील कोइराला अथवा कार्यान्वयनमा अहिले वर्तमान सभापतिदेखि लिएर लामो 55-60 वर्षको राजनीति गर्ने रामचन्द्र पौडेल लगायत सबै नेतालाई सम्झिने हो भने नाम नछोड्नलाई यति भने हो, अरू नाम मैले यति भनेपछि फेरि थप भनिराख्नुपर्छ जस्तो लाग्दैन मलाई। अरू नेताहरू त्यो ठुलो के अरे चुनौती सामना गरेर नेता हुनुहुन्छ। योभन्दा काङ्ग्रेसलाई कहिले अवसर आउँछ? योभन्दा अवसर आउनै सक्दैन। और किनकि यु हेभ टु बी, अब यो चाहिँ मैले नेताहरूको किनकि मैले उनीहरूले फाँसी चढ्ने तयारी त गर्नु पऱ्यो नि। कि त गिरिजाप्रसाद कोइराला जस्तो व्यवहारवादी हुनु पऱ्यो, कि त बिपी कोइराला जस्तो भिजनरी हुनु पऱ्यो, कि गणेशमान सिंह जस्तो मैले केही नपाए पनि मर्न तयार छु, सँगै हिँड्ने साथी छोड्दिनँ भनेर विश्वास नलागेको राष्ट्रिय एकता र मेलमिलापको नीति बोकेर बिपीसँग प्लेन छोडेर मर्न तयार भन्ने मानिस हुनु पऱ्यो। कि त कृष्णप्रसाद भट्टराई जस्तो मानिस हुनु पऱ्यो जसलाई मलाई केही पनि चाहिँदैन, अगाडि बाटो हिँड्ने हुन्छ भने। अहिले कम्युनिस्ट पार्टीको सत्ताको लडाइँ हुँदाखेरि यो ठाउँमा देश पुगेको छ। कृष्णप्रसाद भट्टराईले त सहज रूपमा पार्टीमा सत्ताको लडाइँ हुँदाखेरि छोडेर हिँड्नु भयो नि त। कि त हामी त्यस्तै हुने, कि गिरिजाप्रसाद कोइराला भने, कि सुशील कोइराला जस्तो मान्छेले देख्दा केही पनि नपत्याउने जतिको पनि भनेको छ सहमति, सहकारी, एकता, मेलमिलाप भन्छ, यस्तो मान्छेले कि संविधान बनाउँछ जस्तो लाग्दैन। संविधान बनाउनु त अजङ्गको प्रचण्ड जस्तो चाहिन्छ, या किनकि सबलाई बनाउन सक्ने ओली जस्तो चाहिन्छ भने त्यस्तै जति कुरा गरे पनि मैले मोस्ट अनस्विमिङ हिसाबबाट बसेर सुशील कोइराला बाहेक मलाई लाग्छ अर्को मान्छेको नेतृत्वमा भएको संविधान सहजै बन्दैन थियो। कि त्यस्तो हुनु पर्यो काङ्ग्रेस पार्टी, कि सुवर्ण शमशेर जस्तो आफ्नो सारा के अरे ढुकुटी नेपालमा प्रजातन्त्र र काङ्ग्रेसका लागि दिन तयार र लामो समय दुईटा ठाउँमा काङ्ग्रेसको अड्डा चलाउँदा, मनासमा एउटा अड्डा चल्यो, कलकत्तामा अर्को अड्डा चल्यो। तर मर्नुभन्दा अगाडि बिपी तपाईँको नासो तपाईँलाई फिर्ता गर्छु भनेर म चाहिँ सुवर्ण शमशेरको त्याग गरेँ जीवनको। सुवर्ण शमशेरको अगाडि किशनजीले मलाई भन्नुभएको थियो खोइ मान्छे बोल्न सक्दैन थियो। तर सुवर्ण शमशेर जुन बेला नेता मातृका प्रसाद कोइराला हुन्थ्यो, मातृका प्रसाद कोइराला अगाडि हामीहरू त किशनजी सबैको अगाडि सिगरेट खान्थ्यौँ। अझ त सिगरेट छोडेँ, मेरो पनि अलिकति दिन सप्रिन थाला कि जस्तो छ। किशनजीले सुनाउनु भयो, सुवर्णजी पनि बाहिर निस्केर चुरोट पिइराख्नुहुन्थ्यो अरे। अनि जर साहब तपाईँ भन्दा कसरी सभापतिको अगाडि चुरोट खाने भने, त्यति नेताहरूको पार्टी हो यो पार्टी। अब हामी कहाँ अहिले ठ्याक्कै त्यति नै गजब नेता हुनुहुन्छ भने जस्तो त मलाई लाग्दैन। त्यसैले काङ्ग्रेसले भएका नेताहरूको विचारलाई एक ठाउँमा जोड्ने खालको नै प्रयत्न गर्नुपर्छ। त्यसका लागि हामी पनि एउटा पुल बन्न सक्नुपर्छ। त्यही उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेर पछि पनि कुरा गर्छु। धन्यवाद। जय नेपाल।